Nepal Medical Association presents First NME National Health Summit 2021 Pandemic Preparedness in Nepal. दर्शकवृन्द, हामीहरू AP1 मा लाइभ छौँ अहिले र यहाँहरू सबैजनालाई पुनः एकपटक कार्यक्रममा स्वागत गर्न चाहन्छु। हामी कार्यक्रमको अन्तिम सत्रमा आइसकेका छौँ। अहिलेसम्म भएका सत्रहरूमा यहाँहरूले धेरै जानकारी पाउनुभयो होला भनेर पनि हामीले आशा लिएका छौँ। कुनै पनि क्षेत्रमा अगाडि बढ्नका लागि र त्यो क्षेत्रलाई अझ राम्रो बनाउनका लागि रिसर्च एन्ड इनोभेसन अर्थात् अनुसन्धान र नवीनता निकै नै महत्त्वपूर्ण हुन्छन् र यो सत्रमा हामी यही विषयहरूमा कुराकानी गर्दैछौँ। यो सत्रको विषय रहेको छ रिसर्च एन्ड इनोभेसन एन्ड अपर्च्युनिटी फर पेन्डेमिक प्रिपेयर्डनेस। यो सत्रलाई मोडरेट गरिदिनु हुनका लागि म स्टेजमा निम्त्याउन चाहन्छु डाक्टर सरोजा कार्की पाण्डे, सिनियर कन्सल्टेन्ट obstetrician gynecologist and president elect नेसग। डाक्टर सरोजा कार्की पाण्डे 3 दशकभन्दा बढी यस क्षेत्रमा कार्यरत हुनुहुन्छ। उहाँले देशैभरि पनि मातृ शिशु सम्बन्धी विभिन्न तालिमहरू गरिराख्नु भएको छ, गरिआउनु भएको छ र देशका विभिन्न ठाउँहरूमा एक डाक्टर, एक स्वास्थ्यकर्मीको हिसाबले पनि आफ्नो सेवा प्रदान गर्दै आउनु भएको छ। डाक्टर सरोजा, अब म यहाँलाई यो स्टेज ह्यान्डओभर गर्न चाहन्छु। धन्यवाद सदीक्षा श्रेष्ठज्यू। म यस नेपाल चिकित्सक सङ्घद्वारा आयोजित पहिलो राष्ट्रिय स्वास्थ्य सम्मेलनमा यहाँहरू सबैलाई अभिवादन गर्दै फेरि पनि स्वागत गर्न चाहन्छु। आजको यो अन्तिम सत्र रहेको छ र यस सत्रमा हामी रिसर्च एन्ड इनोभेसन एन्ड अपर्च्युनिटी फर पेन्डेमिक प्रिपेयर्डनेसमा चाहिँ प्रस्तुतिकरण गर्न गइरहेको छु। यसका लागि अब यो सत्र सुरुवात गर्दै म यसमा चाहिँ चेयर गरिदिनु हुन माननीय श्री दिव्यमणि राजभण्डारीज्यूलाई निम्त्याउन चाहन्छु। धन्यवाद माननीयज्यू। यसै गरी यस सत्रलाई चेयर गरिदिनु हुन नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठज्यूलाई पनि निम्त्याउन चाहन्छु। यसै गरी यस सत्रका सहभागीहरूलाई म डायसमा निम्त्याउन चाहन्छु। सर्वप्रथम डाक्टर प्रदीप गेवालीज्यू, उहाँ चाहिँ मेम्बर सेक्रेटरी हुनुहुन्छ नेसनल हेल्थ रिसर्च काउन्सिलको। हाम्रो दोस्रो सहभागी रहनु भएको छ डाक्टर प्रकाश प्रसाद शाह, उहाँ चाहिँ डाइरेक्टर नेसनल ट्युबरक्लोसिस कन्ट्रोल सेन्टर। यसै गरी हाम्रा अर्का सहभागी हुनुहुन्छ श्री अनिल थापाज्यू, उहाँ चाहिँ हाम्रो चाहिँ चिफ अफ इन्फर्मेसन म्यानेजमेन्ट युनिट फर कोभिड र इन्टिग्रेटेड HMIS डिभिजन डिपार्टमेन्ट अफ हेल्थ सर्भिसेस। हाम्रो अर्को सहभागी हुनुहुन्छ डाक्टर महावीर पुन, डाइरेक्टर नेसनल इनोभेसन सेन्टर फर पेन्डेमिक। यस सत्रलाई अगाडि बढाउँदै म हाम्रो प्राविधिक सहकर्मीलाई सानो भिडियो क्लिप राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। कोरोनाले शिथिल बनाए सँगै विकसित राष्ट्रहरू खोप निर्माणमा लागे। त्यति मात्र होइन, रोकथाम तथा उपचारका लागि प्रयोग हुने विभिन्न सामग्रीहरू निर्माण गरिए, आविष्कार भए। प्रविधिमा आधारित जीवनशैली बन्दै गएको यो अवस्थामा प्रविधि मैत्री विषयको विकासले पनि गति लियो। यसले सबै क्षेत्र जस्तै स्वास्थ्य क्षेत्रमा पनि ठुलो योगदान गर्यो। नेपालमा पनि छोटो समयमा आफ्नै स्रोत साधन प्रयोग गरेर धेरै सामग्री बने। यति मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा लैजान सकिने इम्प्रोभाइज्ड भिडियो ल्यारेन्डोस्कोपी समेत तयार गरियो। यो विषय द ल्यान्सेट नामक अन्तर्राष्ट्रिय जर्नलमा समेत प्रकाशित भयो। हामीभित्र नै उत्पादन गर्न सक्ने ऊर्जा र क्षमता छ, तर विश्व प्रवृत्ति विकासको होडमा लागिरहँदा हामी त्यसको प्रयोग पनि गर्न सकिरहेका छैनौँ। नेपालमा नै उत्पादन गरिएका सामग्रीको नियमन, गुणस्तर जाँच र प्रमाणीकरणका लागि कुनै नीति नभएका कारण उत्पादन तथा प्रयोगमा
समस्या भइरहेको छ। त्यसैले हामी स्थानीय रूपमा नै उत्पादन गर्न सक्छौँ भन्ने ऊर्जा र सोचलाई आधुनिकीकरण गर्दै, स्थायित्व दिँदै, प्रोत्साहित गर्दै विकासमा अघि बढ्नु आवश्यक देखिन्छ। धन्यवाद। अब यस कार्यक्रमलाई अगाडि बढाउँदै म यस कार्यक्रममा चेयर गरिरहनु भएका हाम्रा माननीय श्री दिव्यमणि राज भण्डारीज्यूलाई कोभिड महामारीमा रिसर्च तथा इनोभेसनमा हाम्रा तयारी के कस्ता रहे भन्ने विषयमा अलिकति प्रकाश पारिदिँदै आफ्नो 2 शब्द राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद माननीयज्यू। धन्यवाद डॉक्टर साहब। आज यस मुख्य र अन्तिम सत्रमा छलफल गर्न मौका दिनुभएको म नेपाल मेडिकल एसोसिएसनलाई धन्यवाद दिन चाहन्छु। र आज यहाँ हाम्रा क्रिएटिभ पर्सन हाम्रा महावीर पुन्जी र डाक्टर साहबहरू सबैले यहाँ हुनुभएकोमा मलाई यो सम्बन्धमा आफ्नो संलग्नता भएको बेलाको र अहिले देखिएका कुराहरूमा केही आफ्ना कुराहरू राख्न चाहन्छु। म सधैँ के भन्छु भनेदेखि नेपालमा हामीले अब विकासको फुल फुलाउनुपर्छ, जनतालाई स्वाभिमानी बनाउनुपर्छ, जनतालाई सुरक्षित बनाउनुपर्छ र जनतालाई सुखी राख्न सक्नुपर्छ। यस सन्दर्भमा म डाक्टर महावीर पुनलाई आज तेस्रो पटक भेट हुँदैछ र उहाँलाई म सधैँ स्वाभिमानी व्यक्ति, एउटा क्रिएटिभ व्यक्ति र जनतासँग समर्पित भएर बस्नुभएका व्यक्तिको हिसाबमा म हेरेको हुनाले मैले आज स्वाभिमानीको कुरा आयो। जस्तै अब अर्को प्रवक्ता हुन्छ डाक्टर प्रकाश प्रसाद शाहजी, डेफिनेटली उहाँको आफ्ना एक्सपिरियन्स अनुसार चाहिँ जनतालाई कसरी सुरक्षित राख्न सक्ने भन्ने कुरामा चाहिँ हामी सबलाई ज्ञान गराउनुहुन्छ र जनतालाई गराउनुहुन्छ भनेदेखि अर्को चिज चाहिँ डाक्टर अनिल थापाज्यूले सब इन्फर्मेसन्सहरू सबैलाई चाहिँ जानकारी गराइकन जनतालाई कसरी सुखी बनाइराख्ने, यस्तो पेन्डेमिकको टाइममा पनि जब हामी पीडित भएको बसेको बेलामा पनि संसारभरि यस्ता देख्न हामी नेपालीहरू सधैँ हामी हाँसी हाँसी बसिराख्न सक्ने जातको जनता हौँ। तसर्थ मलाई लाग्छ यी सबै 3 कुरालाई ध्यानमा राखिकन आजको यो सेसन सञ्चालन हुन्छ। र मलाई के लाग्छ भने अहिलेको देशमा परिस्थिति अनुसार बजेटको कारणले गर्दाखेरि पनि हामी कहाँ अहिले एउटा ग्रिड लक भन्छ को अवस्था छ। त यसलाई पनि कसरी चाहिँ हामीले चाहिँ ह्यान्डल गर्नु सक्ने अवस्था हुनसक्छ। किनभनेदेखि आज हाम्रो मुख्य टपिक चाहिँ के छ भने यस्ता सङ्क्रमण भइरहेकोमा पूर्व तयारीहरू कसरी गर्न सक्ने। त्यहाँले एउटा मलाई लागेको कुरा के छ भनेदेखि हामीले जुनसुकै कुरामा पनि पूर्व तयारी भएर बस्यौँ भनेदेखि जस्तो सुकै अवस्थामा पनि हामी चाहिँ एउटा क्रियाशील भएर समस्याहरू हल गर्न सक्छौँ। अहिले देखेको राजनीतिक दृष्टिकोणमा पनि हेर्नुहोस् न, यो कोलिसन गभर्मेन्ट आउनुभन्दा अगाडि नै पूर्व तयारी भएर बसिसकेको अहिलेसम्म चाहिँ पूर्णता पाइसक्थ्यो होला हाम्रो क्याबिनेटले र धेरै अगाडि काम बढिसक्थ्यो होला र अहिले यो अध्यादेशहरूको जुन समस्याहरू आइथ्यो त्यो हुँदैन थियो होला। तसर्थ यी सबबाट राजनीतिक आर्थिक सबै दृष्टिकोणबाट हामी चाहिँ पूर्व तयारीमा बस्नु सक्ने अवस्थामा हुनुपर्छ। म तपाईँहरूलाई के भन्छु, स्वास्थ्य क्षेत्रमै यत्रो ठुलो स्वास्थ्य क्षेत्रमा लगानी थियो, यतिजना हाम्रो एजुकेटेड डक्टर्सहरू हुनुहुन्थ्यो, तर यो पेन्डेमिक आइसकेपछि सबैजना आत्तिएर बस्यो। हेर्नु, इट टुक अ लङ टाइम फर द प्रिपरेसन र अहिले भाग्यवश नयाँ सरकार आइसकेपछि सबै चिज एउटा स्मुथली गइरहेको छ। तर पनि जनताको सेवाको निम्ति धेरै कामहरू गर्नुपर्ने भएको हुनाले मलाई लाग्छ आजको यो छलफलले र योबाट आएका निष्क्रियका कुराहरूले, निष्क्रियहरू जुन आउटकमहरू जे हुन्छ त्यसले अवश्य पनि भविष्यमा हामीलाई एउटा यो कोभिड-19 को कुराले मात्रै होइन कि अरू यस्ता सङ्क्रमण कुराहरू धेरै चिज आउन सक्नेहरूमा पनि हेल्थ सेक्टरमा हामी प्रिपेयर भएर अगाडि बढ्न सक्छौँ भन्ने
मैले आशा लिएको छु। तसर्थ मेरो आफ्नो ओपनिङ रिमार्क यति भन्दै म कार्यक्रम सञ्चालकज्यूलाई अगाडि बढाउनु म अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद माननीयज्यू। कार्यक्रमलाई अगाडि बढाउँदै निश्चय पनि कोभिड-19 महामारीले निकै चुनौतीहरू ल्याए, जसको बारेमा हामी यसभन्दा अघिका सत्रहरूमा पनि छलफल गरिसकेका छौँ। यसै गरी यस्ता चुनौतीहरू शोध तथा अनुसन्धानको विषयमा पनि देखा पर्यो नै, र त्यो चुनौतीहरूलाई कसरी हाम्रो नेपाल हेल्थ रिसर्च काउन्सिलले चाहिँ एउटा अवसरको रूपमा चाहिँ प्रयोग गरियो र त्यसमा चाहिँ हामीलाई के चुनौतीहरू देखा परे र के उपलब्धिहरू भए कुरामा प्रकाश पारिदिनु हुन म नेपाल हेल्थ रिसर्च काउन्सिलका मेम्बर सेक्रेटरी डाक्टर प्रदीप गेवालीजीलाई अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद। आजको यस कार्यक्रमका मोडरेटर सरोजा डाक्टर साहब, हेल्थ रिसर्च एन्ड इनोभेसन टपिकमा मलाई आज यो महत्त्वपूर्ण कार्यक्रममा बोलाएर रिसर्च काउन्सिलले गरेका कामहरू र नेपालमा रिसर्चसँग सम्बन्धित सम्भावना र अपर्च्युनिटी अथवा यसका थ्रेटका कुराहरू बारेमा दुई शब्द बोल्न दिनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट तथा नेपाल हेल्थ रिसर्च काउन्सिलको तर्फबाट नेपाल मेडिकल एसोसिएसनका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र आजको यस कार्यक्रमका अर्गनाइजरज्यूहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी आजको कार्यक्रमका चेयर, त्यस्तै गरी प्यानलिस्ट सरहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। एक्चुअली नेपाल हेल्थ रिसर्च काउन्सिलले पाएको म्यान्डेट भनेको नेपालमा हेल्थ पोलिसीको अन्तर्गत रहेर स्वास्थ्यसँग सम्बन्धित विषयहरूमा अध्ययन गर्ने, गराउने र त्यसबाट प्राप्त तथ्य तथ्याङ्कलाई नेपाल सरकारको हेल्थ पोलिसीमा परिवर्तन गर्नको लागि सपोर्ट गर्न बनेको संस्था हो। त्यस कारणले गर्दा यसले पाएको म्यान्डेट, यसले आफूले रिसर्च गर्छ र हामीले अहिले नेसनल इन्टरनेसनल विषयमा आफूले रिसर्च गर्ने र त्यस्तै गरी अन्य संस्थाहरूलाई रिसर्च गर्न प्रोत्साहन गर्ने गरी काम गरिरहेका छौँ। यो कुरा भन्न चाहन्छु। र यो भन्दै गर्दा मैले थोरै एउटा सानो पावर पोइन्ट प्रेजेन्टेसन बनाएको छु, त्यसलाई अगाडि बढाउन चाहन्छु। नेक्स्ट स्लाइड प्लिज। हामीले कसरी हेर्नुपर्छ भने रिसर्च भन्ने बित्तिकै एउटा यो साइन्स हो। जस्तै महावीर पुन सरले विभिन्न खालका सामग्री बनाए जस्तै यो पनि एक किसिमको इनोभेसन हो। र त्यो साइन्स चाहिँ डेभलप गर्नको लागि हामीले कुनै पनि एउटा सोच बनाइसके पछाडि त्यस सोचको आधारमा हामीले अन्वेषण गर्छौँ अथवा त्यसलाई चाहिँ हामीले चाहिँ इन्स्ट्रुमेन्टको हिसाबले चाहिँ त्यसलाई चाहिँ टेस्ट गर्छौँ र त्यो टेस्टबाट आएको चाहिँ तथ्य तथ्याङ्कको आधारमा हामीले रिसर्चबाट चाहिँ एउटा फाइन्डिङ निकाल्छौँ र त्यसलाई चाहिँ तपाईँको पब्लिकेसन गरेर सम्बन्धित निकायहरूमा पठाउँछौँ र रिसर्चको बेसिक फन्डा नै त्यही हो। र हामीले क्वालिटी रिसर्चको कुरा गरिरहँदाखेरि हामीले दुईवटा कुराहरू चाहिँ सम्झिनु पर्ने हुन्छ। त्यसको लागि त्यो रिसर्च एउटा साइन्टिफिक बेसमा भएको हुनुपर्छ, रोबस्ट हेल्थ रिसर्चको हिसाबले मोर साइन्टिफिक विथ साइन्टिफिक नलेज एन्ड इभिडेन्सको बेसमा जानुपर्छ र त्यसको लागि एउटा इनोभेटिभ इकोसिस्टमको हिसाबले त्यसलाई चाहिँ सर्टेनलाई इम्पावर गर्नुपर्छ र दुईवटाको कम्बिनेसनबाट एउटा एक किसिमको चाहिँ हेल्थमा चाहिँ ट्रान्सफर्मेटिभ रिसर्चको हिसाबले अगाडि बढ्न सकिन्छ र त्यसको तथ्याङ्कको आधारमा नयाँ कुराहरू पत्ता लगाउँछौँ र त्यो किसिमको एउटा चाहिँ तथ्य बन्न सक्छ र त्यो आधारमा हामीले नेपाल सरकारले गर्ने अथवा स्वास्थ्यसँग सम्बन्धित विषयमा चाहिँ पोलिसी लेभलको लागि चाहिँ सपोर्ट गर्ने र भएका पोलिसीहरूमा चाहिँ खालको चाहिँ इम्प्रुभ गर्ने खालका कामहरू गर्छौँ। अथवा हस्पिटल लेभलमा हामी डाक्टरको कुरा गरिरहँदाखेरि एउटा एक किसिमको इनोभेसन गरेर त्यसबाट चाहिँ तपाईँको तथ्यको आधारमा अस्पताल बेसका चाहिँ तपाईँको चाहिँ प्र्याक्टिस र अथवा चाहिँ त्यसको खालको प्रोटोकल र डिजाइनहरू हामीले चेन्ज गर्न सक्छौँ भन्ने खालको कुरा भन्न चाहन्छु र त्यस कारणले गर्दा पनि रिसर्च महत्त्वपूर्ण छ र यसलाई मोरभन्दा मोर साइन्टिफिक बनाउनुपर्छ भन्ने कुराहरू हामी यहाँ चाहिँ राख्न चाहन्छौँ। र नेक्स्ट स्लाइड प्लिज। र यी कुराहरूको लागि रोबस्ट हेल्थ रिसर्च गरेर साइन्टिफिक चाहिँ तथ्य तथ्याङ्क निकाल्नको लागि नेपाल हेल्थ रिसर्च काउन्सिलले पाएको चाहिँ म्यान्डेटको हिसाबले एउटा यसले 4वटा म्यान्डेट पाएको छ। त्यो भनेको हेल्थ रिसर्च रेगुलेसन, दोस्रो भनेको क्यापासिटी बिल्डिङ इन हेल्थ रिसर्च, त्यस्तै गरी इभिडेन्स जेनेरेसन इन हेल्थ एन्ड प्रोमोटिङ युज अफ इभिडेन्सेस। यी 4वटा म्यान्डेटको आधारमा रहेर हामीले साइन्टिफिक हिसाबले चाहिँ रिसर्च गर्छौँ र पाएको तथ्याङ्कलाई नेपाल सरकारको पोलिसीमा चेन्ज गर्न सपोर्ट गर्छौँ। र हेल्थ रिसर्च रेगुलेसनको हिसाबले हेर्ने भने हामीसँग नेसनल लेभलको चाहिँ तपाईँको इथिकल रिभ्यू बोर्ड छ। इथिकल रिभ्यू बोर्डले चाहिँ साइन्टिफिक हिसाबले त्यहाँ चाहिँ तथ्यलाई चाहिँ हेर्छ, रिसर्चको प्रोटोकलहरू हेर्छ र त्यसबाट चाहिँ तपाईँको ओके गरिसके पछाडि भएका रिसर्चलाई साइन्टिफिक हिसाबले मोनिटरिङ गर्छ
र त्यसको इभ्यालुएसन गरिसके पछाडि रिसर्च ओके भन्ने खालको हिसाबले अगाडि बढाउन चाहिँ म्यान्डेट दिने कुराहरू हो। र त्यसको लागि हामीले विभिन्न खालका स्वास्थ्यसँग सम्बन्धित संस्थाहरूमा चाहिँ इन्स्टिट्युसन रिभ्यू कमिटीको हिसाबले त्यसले काम गरिरहेको छ र त्यसले पनि चाहिँ एउटा म्यान्डेटको हिसाबमा काम गरिरहेको छ, अन्तर्गत रहेर बस्दै हो। त्यस्तै गरी चाहिँ क्यापासिटी बिल्डिङको हिसाबले हामीले के भनिरहेका छौँ भने नेपालमा चाहिँ रिसर्च कल्चर विकास गर्ने हो भने अब यङ रिसर्चरहरू चाहिँ तपाईँको चाहिँ गएर ट्रेन हुनुपर्छ र यसलाई एकाडेमिक करिकुलमभित्र चाहिँ लगेर इन्कर्पोरेट गर्नुपर्छ भनिरहेछौँ। र अहिले हामीले अन्डर ग्रेजुएटदेखि लिएर पोस्ट ग्रेजुएट चाहिँदेखि लिएर अथवा चाहिँ विभिन्न खालका सङ्घ संस्था अथवा चाहिँ तपाईँको चाहिँ व्यक्तिहरूलाई हामीले एवार्ड गर्ने हिसाबले चाहिँ ट्रेनिङ गराइरहेको छौँ र यसलाई हामीले कल्चरको रूपमा विकास गर्न चाहन्छौँ र त्यो हाम्रो क्यापेसिटी सेक्सनबाट काम भइरहेछ। र त्यस्तै गरी चाहिँ हामीले चाहिँ रिसर्च गर्छौँ, रिसर्चबाट चाहिँ पाएको तथ्याङ्कलाई चाहिँ इभिडेन्स जेनेरेसनको हिसाबले गर्छौँ र सम्बन्धित स्टेक होल्डरलाई बोलाएर त्यसको बारेमा तथ्याङ्क दिन्छौँ र त्यसको लागि हामीले चाहिँ विभिन्न खालका कन्सल्टेटिभ मिटिङ नेसनल इन्टरनेसनल खालका संस्थाहरूसँग हामी बसेर गरिरहेछौँ। र अर्को चाहिँ इभिडेन्सलाई चाहिँ हामीले चाहिँ पब्लिकेसन मार्फत पनि चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा पुऱ्याएका छौँ, जसले गर्दा एक किसिमको साइन्टिस्टको हिसाबले चाहिँ तपाईँको तथ्य बाहिर आउँछ र उहाँहरू चाहिँ एवार्ड भइरहनु भएको छ। नेक्स्ट स्लाइड प्लिज। र यी सबै कुराहरू चाहिँ हिसाबले गर्दाखेरि हामीसँग केही इन्स्ट्रुमेन्ट्सहरू छन्। नेपाल हेल्थ रिसर्च काउन्सिलले पाएको म्यान्डेट अनुसार हामीले अहिले रिसेन्टली नयाँ साइन्सको कुरा गर्ने भने क्लिनिकल ट्रायल चाहिँ अफ भ्याक्सिन इन नेपालमा चाहिँ भ्याक्सिनको तेस्रो फेजको थर्ड फेजको क्लिनिकल ट्रायल गर्नको लागि एउटा भ्याक्सिनको चाहिँ तपाईँको चाहिँ ट्रायल चाहिँ प्रक्रिया पास गरेको छ र यही सन्दर्भमा गएर नेपाल सरकारले दुईवटा विभिन्न खालका अन्तर्राष्ट्रिय चाहिँ कम्पनीहरूलाई भ्याक्सिन ट्रायलको थर्ड फेज गर्नको लागि चाहिँ यो चाहिँ स्वीकृति प्रदान गरिसकेको छ र यसको प्रक्रिया अगाडि बढेको छ। र यसबाट हामीलाई के उत्साह भएको छ भने अब नेपाल स्वास्थ्य अनुसन्धान परिषदले अब भ्याक्सिन र चाहिँ ड्रगको चाहिँ पनि चाहिँ तपाईँको रिसर्च मार्फत नेपालमै उत्पादन गर्ने हिसाबले चाहिँ अगाडि बढ्नको लागि बाटो खुलेको छ। प्री क्लिनिकल टाइपका स्टडी र क्लिनिकल स्टडी सबै गर्नको लागि पनि हामीले म्यान्डेट प्राप्त गर्दै जानेछौँ। यसको लागि हामी काम गरिरहेछौँ र यसको काम गर्नको लागि नेसनल गाइडलाइन हाम्रोसँग हुन्छ। पोलिसीको आधारमा रहेर हामीले नेसनल गाइडलाइन बनाएका छौँ र त्यसको स्ट्राटेजी पनि त्यो अनुसार बन्छ र नेसनल इथिकल गाइडलाइन छुट्टै खालको इथिक्स सम्बन्धी हामीले गाइडलाइन बनाएका छौँ र रिसेन्टली चाहिँ तपाईँको चाहिँ गएर त्यो गाइडलाइन चाहिँ हामीले चाहिँ ड्राफ्ट चाहिँ फेरि रिभ्यू गर्ने प्रोसेसमा गइरहेछौँ र हामीले यसमा चाहिँ केही क्लिनिकल ट्रायल रजिस्ट्रीको हिसाबले हामीले अगाडि बढाएको छौँ। विश्व स्वास्थ्य सङ्गठनको म्यान्डेटमा अब नेपालमै क्लिनिकल ट्रायल चाहिँ रजिस्ट्री गरेर हामीले ट्रायलको चाहिँ प्रक्रिया अगाडि बढाउन सक्छौँ। त्यस्तै गरी चाहिँ पपुलेसन बेस्ड क्यान्सर रजिस्ट्री चाहिँ धेरै अगाडिदेखि अगाडि बढिरहेछ, यसको पब्लिकेसन पनि अगाडि बढेको छ र केही रजिस्ट्री सिस्टम हामीले अगाडि बढाएको छौँ लाइक स्पाइनल ट्रामा रजिस्ट्री अथवा चाहिँ आइसियु रजिस्ट्री सिस्टम र अब चाहिँ फ्युचर भविष्यमा चाहिँ विभिन्न खालका डिजिज रजिस्ट्रीहरूलाई व्यवस्थित गरेर अब रिसर्च चाहिँ त्यो मार्फत गर्ने गरी हामीले एउटा प्लेटफर्म तयार गर्दैछौँ। त्यसको लागि चाहिँ हामीले डिजिटाइज एनएचआरसी भन्ने कन्सेप्टको हिसाबले डिजिटाइजेसन सिस्टममा चाहिँ लगेर होल सिस्टममा चाहिँ हामी काम गरिरहेको अवस्था छ र हरेक डाटालाई चाहिँ डाटा रिपोजिटरी सिस्टम डाटा रिपोजिटरी ब्याङ्क बनाएर काम गर्ने अवस्था छ र त्यसपछि त्यो डाटाको आधारमा हामी रिसर्च गर्ने गरी काम गर्दैछौँ। र केही एडभान्समेन्ट भएका छन् यो बिचमा हामीले चाहिँ थेरापिटिक ट्रायलको अन्तर्गत विश्व चाहिँ तपाईँको व्यापी हिसाबमा चलेको अक्सफोर्ड विश्वविद्यालयद्वारा सञ्चालित चाहिँ रिकभरी ट्रायल जसमा चाहिँ तपाईँको हाई डोज स्टेरोइड चाहिँ दिएर चाहिँ ट्रायल गरिरहेको अवस्था छ। नेपालमा चाहिँ सक्सेसफुल्ली हामीले चाहिँ गरेका छौँ। इन्डियाभन्दा पनि हामी त्यसमा अगाडि भएर गरेको अवस्था छ। त्यस्तै गरी चाहिँ थेरापिटिक ट्रायल अन्तर्गत हामीले एस्कट एड्याप्ट अस्ट्रेलियन चाहिँ युनिभर्सिटीबाट सञ्चालित चाहिँ त्यो ट्रायल पनि सुरु गर्न लागेका छौँ र जिनोमिक इन्टेलिजेन्सको हिसाबले काम सुरु गर्दैछौँ, भइरहेको छ। म्याथमेटिकल मोडलिङ इन हेल्थ रिसर्च भन्ने खालका कामहरू गरी अलि नयाँ खालका इनोभेटिभ कामका रिसर्चहरू प्रक्रिया हामीले अगाडि बढाएका छौँ र यी बढाइरहँदा हामीले नेपालमा हस्पिटल बेसका क्लिनिकल रिसर्च युनिटको हिसाबले अगाडि बढाएर हरेक चाहिँ एकाडेमिसियन डाक्टरहरूलाई अथवा मेडिकल प्रोफेसनल सबैलाई अस्पताल र चाहिँ इन्स्टिट्युसन बेसका रिसर्चमा चाहिँ हामीले प्रमोट गर्दै जाने गरी क्लिनिकल रिसर्च युनिट अथवा चाहिँ तपाईँको त्यस खालका ट्रेनिङहरू चाहिँ गराउने र सेन्टर अफ एक्सिलेन्सेसहरू बनाउने गरी हामी अगाडि बढिरहेका छौँ र त्यो म्यान्डेटको हिसाबले हामी काम गर्दैछौँ। र यसमा चाहिँ एनएमए लगायतका संस्थाहरू चाहिँ लगायतका सम्पूर्ण स्टेक होल्डर चाहिँ प्राइभेट पब्लिक पार्टनरसिपको हिसाबमा हामी लिएर जान सक्छौँ भन्ने हिसाबले अगाडि बढिरहने अवस्था छ। किन भन्दा रिसर्च इज नट वान इन्टिटी र एउटा मात्र इन्स्टिट्युसनको काम मात्रै होइन र मल्टिपल स्टेक होल्डर्स मल्टिपल संस्थाहरू र राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूको चाहिँ सहकार्यमा गर्न सक्ने हुनाले हामीले यसलाई पब्लिक प्राइभेट पार्टनरसिपको हिसाबमा लानुपर्छ रिसर्चलाई भन्ने खालका कुराहरू अगाडि बढाउँदैछौँ। र नेक्स्ट स्लाइड प्लिज। रिसेन्टली चाहिँ अहिले चाहिँ पछिल्लो अवस्थामा हेर्दा राज्यले यहाँ हामीसँग स्वास्थ्यज्यू पनि हुनुहुन्छ, राज्यले रिसर्चलाई अलि महत्त्व दिएको देखिन्छ। किन भन्दा भ्याक्सिन ट्रायल जस्तो चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ पास गरिदिएको छ कार्यविधिको हिसाबले। त्यस्तै गरी चाहिँ केही बजेट चाहिँ अब एकदम नोमिनल बजेट तर चाहिँ हामीले यसलाई चाहिँ के खुसी मान्नुपर्छ भने राज्यले चाहिँ अब बजेटको हिसाबले पनि रिसर्चमा लगानी गर्नुपर्छ भन्ने हिसाबले अगाडि बढाएको अवस्था। यहाँ म के भन्न चाहन्छु भने एभ्री चाहिँ तपाईँको चाहिँ हेल्थ बजेटको 2% चाहिँ तपाईँको रिसर्चमा गर्नुपर्छ भनेर माननीय मन्त्रीज्यूहरू चाहिँ अन्तर्राष्ट्रिय फोरममा चाहिँ साइन गरेको अवस्था छ। यो कुरालाई चाहिँ म अगाडि बढाउन चाहिँ एउटा सुझावको हिसाबले दिन चाहन्छु र यो खालको बजेट रिसर्चमा बढाएर
रिसर्च गर्ने संस्था, रिसर्च गर्ने डाक्टर अथवा रिसर्च गर्ने चाहिँ प्यारामेडिक्स अथवा छन् हरेक चाहिँ तपाईँको रिसर्च स्कलरहरूलाई रिसर्च गर्ने वातावरण बनाउने र उहाँहरूलाई चाहिँ इन्सेन्टिभको हिसाबले र अथवा सेन्टरको हिसाबले चाहिँ डेभलप गरेर त्यो खालको चाहिँ अवस्था गर्न सकेको अवस्थामा चाहिँ धेरैभन्दा धेरै डाक्टरहरू चाहिँ लाभान्वित हुने र त्यसको चाहिँ लागि रिसर्चबाट पनि चाहिँ हामीले चाहिँ आम्दानी गर्न सक्छौँ अथवा चाहिँ जीवन आर्जन गर्न सक्छौँ भन्ने खालको एउटा म्यासेज दिनु जरुरी छ। त्यसमा चाहिँ काम गर्नको लागि हामी सबै मिलेर जानुपर्छ भन्न चाहन्छु र यसको लागि स्ट्रङ पोलिटिकल डिटर्मिनेसन चाहिन्छ, कमिटमेन्ट छ, अझै बढ्नुपर्छ भन्ने खालको कुराहरू गर्न चाहन्छु र यसको लागि चाहिँ रेगुलर इमेन्डमेन्ट भइरहेछन्, भिजनहरू बनिरहेको छ र यो पोलिसीमा हामी सँगै बसेर काम गर्न चाहन्छौँ। र केही चाहिँ तपाईँको अहिले नेपालमा रिसेन्टली के भएको छ भने अस्ति नेपाल सरकार माननीय प्रधानज्यूबाट चाहिँ पास भएको छ क्याबिनेटबाट, उहाँलाई धन्यवाद दिन चाहन्छौँ हामी कि अब नेपालमा चाहिँ तपाईँको भ्याक्सिन प्रोडक्सन गर्नको लागि एउटा सर्टेन चाहिँ तपाईँको प्रक्रिया पास भइसकेको छ र त्यो प्रक्रियाको हिसाबले के भनेको छ भने अब नेपालमा चाहिँ तपाईँको रिसर्च थ्रु भ्याक्सिन लगायतका चाहिँ ड्रगहरू उत्पादन गर्न चाहँदा त्यो चाहिँ कम्पनी लगायतकालाई चाहिँ तपाईँको फेसिलिटेसन गर्ने कुराहरू पनि भएको छ र 60% चाहिँ तपाईँको चाहिँ उत्पादन भएका कुराहरू राज्यले किनिदिन्छ भन्ने खालको पनि बनेको छ। त्यसको लागि आवश्यक बिजुली, पानी, बाटो, जग्गा अथवा सफ्ट लोन ट्याक्स डिडक्सन लगायतका कुराहरू चाहिँ को हिसाबले चाहिँ राज्यले पास गरिसकेको अवस्था छ र नेपाल सरकारले स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले निर्देशन दिएको छ कि त्यसमा के भनेको छ भने अब आउने चाहिँ तपाईँको बजेट प्लानिङमा यी कुराहरू इन्कर्पोरेट गरेर नेपाल स्वास्थ्य अनुसन्धान परिषद, औषधि व्यवस्था विभाग र एनपिएचलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भनेर पास गरेको छ। त्यस कारणले गर्दा पनि हामी विशेष खुसी भएका छौँ। अब चाहिँ यस्तै गरी हामीले ड्रगको हिसाबले नेपालमै उत्पादित चाहिँ तपाईँको आयुर्वेदिक औषधि तपाईँको चाहिँ गरेर प्लान्टबाट औषधि चाहिँ एक्सट्र्याक्सन गरेर अब नेपालमै त्यसको चाहिँ तपाईँको मोलिकुल बनाउनुपर्छ, रिसर्च थ्रु यो सम्भव छ र यसको लागि चाहिँ इन्डस्ट्री पनि त्यस खालको आकर्षित गर्ने गरी हामीले प्राइभेट पब्लिक पार्टनरसिपको मोडल जानुपर्छ भन्ने खालका कुराहरू यो मार्फत नेपाल सरकार र सम्बन्धित स्टेक होल्डर्सलाई भन्न चाहन्छौँ। र यसको लागि हामीलाई ग्रुप डाइनामिक्सको जरुरी छ, साइन्टिस्टहरूलाई चाहिँ ट्रेनिङ गराउनु पर्ने जरुरी छ र उहाँहरू चाहिँ तपाईँको ट्रेन भइसकेपछि अटोमेटिक त्यसलाई चाहिँ इन्स्टिट्युसनलाइज हिसाबले, संस्थागत हिसाबले चाहिँ रिसर्चका कामहरूलाई अगाडि बढाउन सक्छौँ भन्न चाहन्छु। र त्यसको लागि मैले चाहिँ एज अ कन्क्लुजनको हिसाबले मैले के भन्न चाहन्छु भने कि चाहिँ हामीले सर्वप्रथम चाहिँ गर्नुपर्ने भनेको रिसर्च कल्चर हो। रिसर्च कल्चर चाहिँ जबसम्म हामी विकास गर्न सक्दैनौँ र त्यो खालको चाहिँ तपाईँको त म रिसर्च गर्नुपर्छ, किनभने रिसर्च एकैचोटि गर्न सकिँदैन। कन्सेप्ट बनाइसके पछाडि त्यसलाई चाहिँ तपाईँको फर्मेटमा चेन्ज गर्ने, प्रपोजल बनाउने र त्यसको चाहिँ तपाईँको डाटा एनालाइसिस गर्नेदेखि लिएर त्यसलाई पब्लिकेसनसम्मका कामहरू चाहिँ एउटै व्यक्तिले चाहिँ तपाईँको काम गर्न सक्यो भने मात्र त्यो रिसर्चर हुन्छ र त्यसको लागि उहाँहरूलाई ट्रेन गर्नु जरुरी छ, उहाँहरूको क्यापासिटी बिल्डअप गर्नु जरुरी छ र त्यो खालको हुँदाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूको आह्वानमा चाहिँ हामीले मिलेर काम गर्न सक्छौँ। यहाँबाट मैले के भन्न चाहन्छु भने आज यो मुलुकमा चाहिँ हामीले जतिखेर इन्डियाले भ्याक्सिन प्रोडक्सन गरेको थियो एउटा मात्र साइट नेपाल चाहिँ बनाएर गएको अवस्था भएको हुन्थ्यो भने हामीले करोडौँ डोज चाहिँ त्यो ट्रायलको माध्यमबाट प्राप्त गर्न सक्थ्यौँ र यसले तथ्यले पनि देखाइसकेका छ र ढिलै भए तापनि हामीले त्योमा प्रवेश गरिसकेका छौँ र यसमार्फत चाहिँ हामीले ड्रग प्रोडक्सन अब हामीसँग अथाह चाहिँ 4,50,000 स्पेसिस चाहिँ मेडिसिनल प्लान्ट छ भनिएको छ विश्वमा, त्यसमध्ये 50% नेपालमा छ र मैले यति भन्दै र रिसर्च कल्चर विकास गरौँ र मेडिकल डाक्टर अथवा चाहिँ प्रोफेसनललाई चाहिँ अस्पताल र इन्स्टिट्युसन बेसमा चाहिँ प्र्याक्टिस गर्ने वातावरण बनाऊ भन्दै म बिदा हुन्छु। धन्यवाद। निकै नै महत्त्वपूर्ण कुराहरू यहाँ चाहिँ राखिदिनु भएकोमा डाक्टर प्रदीप गेवालीजीलाई हार्दिक धन्यवाद दिँदै हाम्रो यस सत्रको अब अर्को प्रस्तुतिकरणका लागि नेसनल ट्युबरक्लोसिस कन्ट्रोल सेन्टरका डाइरेक्टर डाक्टर प्रकाश प्रसाद शाहज्यूलाई अनुरोध गर्दछु। कोभिड कन्टेक्स्टमा हाम्रो ट्युबरक्लोसिसको ट्रिटमेन्टको लागि कस्ता चुनौतीहरू आए र हामीले त्यसलाई कसरी चाहिँ त्यसको चाहिँ निवारण गऱ्यौँ त्यसको बारेमा प्रकाश पारिदिनु हुन उहाँलाई अनुरोध गर्दछु। धन्यवाद। हस्त धन्यवाद। यस कार्यक्रमका गण्यमान्य व्यक्तित्वहरू एनटिसिसीको तर्फबाट सर्वप्रथम नेपाल मेडिकल एसोसिएसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो एउटा फोरममा एनटिसिसीको तर्फबाट ट्युबरक्लोसिसको बारेमा, क्षयरोगको बारेमा केही भनाइहरू राख्न पाउँदाखेरि पक्कै पनि यसले कतै न कतै एड्रेस गर्छ र हामी कुन अवस्थामा छौँ त्यो कुराहरू चाहिँ यसले दर्शाउँछ भन्ने कुरा उद्देश्यले जुन यो प्रोग्राममा एनटिसिसीलाई एउटा प्रेजेन्टेसन गर्नको लागि हामीलाई जुन निम्तो दिनुभएको छ त्यसको लागि पुनः म धन्यवाद दिन चाहन्छौँ। थोरै स्लाइडहरू छ र यो स्लाइडहरूमा ओके नेक्स्ट स्लाइडमा जाऊँ त। यो स्लाइडबाट धेरै कुराहरू चाहिँ देखिन्छ, दर्शाउँछ। एक साइडमा भनेको हामीले लास्ट इयर कति केस चाहिँ डायग्नोसिस गऱ्यौँ, कति केस आइडेन्टिफाई भयो, 27,745 अलमोस्ट 28,000 केस चाहिँ हाम्रो डायग्नोसिस भयो। त्यसमध्ये भनेको
ट्रिटमेन्टमा जति पनि आए त्यसको सक्सेस रेट 89% छ भने त्यो बिचको जुन पार्टमा अलिकति हेर्नुभयो भने प्रिभ्यालेन्स सर्वेबाट देखिएको अनुसारले हाम्रो नेपालमा प्रति वर्ष अलमोस्ट 68,000 नयाँ केसेसहरू टिबीकै हुनुपर्छ भन्ने कुरा चाहिँ देखाएको छ। र त्यसमध्ये अझ छुट्याउनु भयो भने प्रतिदिन भनेको 190 जना जति व्यक्तिहरू टिबीबाट इन्फेक्टेड हुनुपर्छ, डायग्नोसिस हुनुपर्छ भनेर देखिएको छ। टोटलमा 68,000 तर पत्ता लगाएको भनेको जम्मा 28,000 छ भने केस मिसिङ भनेको यहाँ 36,500 केस चाहिँ प्रति वर्ष मिसिङ छ। यसको अर्थ यो के हो भने कम्युनिटीमा केस चाहिँ छ तर त्यो केस भनेको डायग्नोसिस हुन पाएन, डायग्नोसिसको स्थानमा आउन पाएन वा हामीले नै एसेस दिन सकेनौँ र जसले गर्दाखेरि बाँकी 36,000 केसेस भनेको कम्युनिटीमा चाहिँ लुकेर बसिरहेको छ। यसबाट एस्टिमेटेड डेथ हेर्नुभयो भने 17,000 चाहिँ एस्टिमेटेड डेथ चाहिँ छ प्रति वर्ष एउटा सिङ्गल टिबी रोगबाट। यसलाई अलिकति तुलना गर्नुभयो भने अहिलेको सिचुएसनमा कोभिड-19सँग तुलना गर्नुभयो भने टोटल जति केस छ कोभिडको त्यसमा हेर्नुभयो भने मोर्टालिटी रेट भनेको अलमोस्ट 1 to 1.5% जति छ होला। तर टिबीको मोर्टालिटी रेट हेर्नुभयो भने त्यो भनेको सुरुदेखि यो भनेको त एन्सियन्ट धेरै प्राचीन कालदेखि टिबी रोग भनेको हाम्रो देशमा चाहिँ विद्यमान छ, धेरै देशहरूमध्ये हाम्रो पनि देशमा चाहिँ विद्यमान छ। र यसको मोर्टालिटी रेट हेर्नुभयो भने अलमोस्ट 3% भन्दा बढी छ भने प्रति वर्ष जति केसहरू देखिएको छ त्यसमा 3% व्यक्ति त प्रति वर्ष मरिरहेको छ टिबीबाट। तर कोभिड आउँदाखेरि भनेको जसरी कोभिडको लागि प्रिपेरेसन भयो, कोभिडमा जसरी हेल्थ वर्करहरू चाहिँ खटिए त्यसरी चाहिँ टिबीमा खटिएको देखिँदैन। तर यसमा भनेको के छ भने यो क्रोनिक डिजिज, मोर्टालिटी भनेको इमिडिएट भनेको छैन, लामो समयसम्म उपचार गर्ने क्रममा भनेको मृत्यु हुने गर्दाखेरि यसमा मोर्टालिटी बढी हुँदा पनि यसमा सबै सरकारवालाहरूको ध्यान चाहिँ त्यसरी केन्द्रित हुन चाहिँ सकेको छैन जस्तो चाहिँ मलाई अनुभव चाहिँ भएको छ। र यो स्लाइडबाट मैले धेरै कुराहरू भन्न चाहन्छौँ। यसमा जुन मिसिङ केसेसहरू छ त्यो मिसिङ केसेसहरू भनेको कम्युनिटीमा छ, कम्युनिटीको पिपल भनेको हेल्थ जुन स्वास्थ्य संस्थाहरू छ त्यहाँसम्म पुग्न सकेको छैन चेक जाँच गर्नको लागि र जहाँ चेक जाँचको अवस्था छ त्यहाँ व्यवस्था गरिएको छ त्यो भनेको धेरै टाढा छ, पहुँचभन्दा टाढा छ। र यसको जुन माइक्रोस्कोपिक टेस्ट हुनुपर्छ जुन हामीले सुरु पहिलादेखि गर्दैछौँ माइक्रोस्कोपिक टेस्ट, त्यो माइक्रोस्कोपिक टेस्ट भनेको हामीले प्रत्येक स्वास्थ्य संस्थामा पठाउन सकेका छैनौँ, प्रत्येक अहिलेको संहितामा गएर स्थानीय तहसम्म चाहिँ हामीले दिन सकेका छैनौँ। कहाँ छन्? जिल्लामा छ भने जिल्लामा भनेको एसएस भनेको छैन, अहिले भनेको स्थानीय सरकारको छुट्टै टेरिटोरी छ भने त्यो अवस्थामा स्थानीय तहमै भनेको हामीले माइक्रोस्कोपिक टेस्ट स्थापना गर्न सकिरहेका छैनौँ भने अर्कोतर्फ भनेको त्यसको टेस्टको जुन सेन्सिटिभिटी छ त्यो भनेको 45% मात्रै छ भने टेस्ट हुँदाखेरि पनि 100% भनेको त्यहाँ देखिँदैन, 45मा मात्रै पोजिटिभ देखिन सक्ने भयो। मिसिङ त्यहीबाट हुन्छ भने अर्को इनोभेसन जुन जिन एक्सपर्ट मेसिन भनेको इन्स्टलमेन्ट भइरहेछ त्यसबाट टेस्टिङ गर्ने त्यसको सेन्सिटिभिटी भनेको धेरै हाई छ, त्यो चाहिँ हामीले सम्पूर्ण जिल्लाहरूमा पुर्याउन सकेका छैनौँ, सम्पूर्ण जहाँ जहाँ आवश्यक छ त्यहाँ पुर्याउन सकेका छैनौँ। जम्मा साइट भनेको 80 अराउन्डमा चाहिँ हामीले अहिलेसम्म इस्टाब्लिसमेन्ट गर्न सकेका छौँ। भनेपछि ड्रब्याक भनेको यहाँ ग्यापहरू कहाँ छन् भने हामीले सबै संस्थाहरूमा टेस्टको लागि व्यवस्थापन गर्न सकेका छैनौँ। र यसपछि अझ पनि यसमा अलिकति डिप जानुभयो भने जति केस फाइन्ड आउट हुन्छ, जति केस हामीले डायग्नोसिस गर्छौँ यति इफोर्ट प्रयोग गरेर त्यो इफोर्ट प्रयोग गर्दा गर्दा पनि आएको डायग्नोसिस भएको केसेसहरू भनेको सबैले हामीले ट्रिटमेन्टमा चाहिँ इनरोल गर्न सकेका छैनौँ। केसहरू फुत्किरहेछन्, भागिरहेछन् र डायग्नोस भएको केस पोजिटिभ केस भनेको त्यहाँबाट भागेर कहाँ पुग्छ? त्यही कम्युनिटीमा पुग्छ, त्यसले चाहिँ अझ कम्युनिटीमा ट्रान्समिसन गर्ने काम चाहिँ गरिरहेको छ भने यो छ प्रोग्रामेटिभ च्यालेन्जहरू। नेक्स्ट स्लाइड प्लिज। कोभिड-19 को जुन अहिले आयो लहर आयो त्यो कोभिड-19ले गर्दाखेरि एक्ज्याक्टली जुन टिबी प्रोग्राम चलिरहेको थियो जुन अवस्थामा थियो त्यहाँ अलरेडी भनेको हामीसँग ग्याप रहेछ, तर पनि के भइदियो भने अझ त्यो कोभिडको कारणले गर्दाखेरि डायग्नोसिस हुने भनेको अझ कम भयो। पेसेन्ट भनेको कम्युनिटीमै लुकेर बसे, पेसेन्ट भनेको हेल्थ फेसिलिटीसम्म जान चाहेन। जुन पेसेन्ट एउटा देखियो त्यो पेसेन्टलाई हामीले एउटा क्याच गर्दाखेरि त्यसको सराउन्डिङ एरियामा भने हामीले एक्टिभ केस फाइन्डिङ गर्नुपर्ने हुन्थ्यो, त्यो भनेको कोभिडको कारणले गर्दाखेरि त्यहाँ चाहिँ एक्टिभ केस फाइन्डिङ गर्न टिम चाहिँ जान सकेन, जसले गर्दाखेरि केसहरू भनेको कम्युनिटीमा अझ पनि लुकेर बसिरहेछ। त्यसको कारणले गर्दाखेरि जुन एउटा हाम्रो एन्ड गर्ने एउटा जुन ल्यासम भन्यो 2035 जब हामीले एन्ड चाहिँ गर्छौँ टिबी भनेर त्यो चाहिँ सेटब्याक भनेको अब यो ब्याक भएको छ, यो भनेको पक्कै पनि 5 देखि 8 वर्ष अझ 10 वर्ष भनेको हामीलाई पछाडितिर धकेलेको छ। नेक्स्ट स्लाइड प्लिज।
अब यसमा कोभिड-19ले गर्दाखेरि इफेक्ट चाहिँ के भयो टिभी पढाइमा, नट स्पेसली टिभी पढाइमा, अरू पनि पढाइमा भनेको यस्तै किसिमको इफेक्ट चाहिँ परेको छ, प्रभाव परेको छ। त्यो भनेको के हो भने जुन हेल्थ वर्कर छ त्यति नै छ, त्यही व्यक्तित्व भनेको त्यो टिभीलाई काम गरेको छ, अरू पनि काम गरेको छ। तर कोभिड-19ले गर्दाखेरि, पेन्डेमिकले गर्दाखेरि त्यही हेल्थ वर्करहरू भनेको कोभिड-19मा चाहिँ डाइभर्ट हुन पुगेका छन्, जसले गर्दाखेरि नेपाल सरकारको भर्टिकल प्रोग्रामहरूमध्ये टिभी मात्र होइन अरू पनि प्रोग्रामहरू चाहिँ सफल भएको छ। किनभने हेल्थ वर्कर भनेको हामीले थप्न सकेका छैनौँ र संहिता गइसकेपछि भनेको हामीले जसरी स्वास्थ्य संस्थामा कर्मचारीहरू बढाउनु पर्ने थियो, स्वास्थ्यमा भनेको कर्मचारीहरूको चाहिँ कटौती भएको छ। दरबन्दी जुन थप्नु पर्ने थियो यति 3 तहको सरकार हुँदाखेरि त्यो चाहिँ सरकारले थपेनन्, त्यो स्वास्थ्यको कर्मचारी क्याडर नै घटाइदियो। हाम्रो स्थानीय तहमा टिभी हेर्ने व्यक्ति भनेको फोकल पर्सन व्यक्ति भनेको छैन, भने टिभी चाहिँ कसले त्यहाँ गएर कुनै प्रोग्रामबाट इम्प्लिमेन्ट गर्छ भनेको त्यो व्यक्ति हामीले खोज्नु पर्नेछ। भने यो हेल्थ वर्करहरू त्यसरी डाइभर्ट भए, डायग्नोस्टिक टुलहरू भनेको छन् तर त्यहाँ भनेको हेल्थ वर्कर काम गर्ने छैन, डायग्नोसिस हुन पाएन, टिभी नोटिफिकेसन हाम्रो ड्रप भयो, रेकर्डिङ रिपोर्टिङ भनेको छताछुल भयो र यो सप्लाई चेनको जुन छ त्यसमा भनेको धेरै इफेक्ट पार्यो। नेक्स्ट केही इनोभेटिभ कामहरू चाहिँ एनटिसिसीमा भएको छ, त्यसमध्ये भनेको अब यो के कमिटी समिति फर्मेसन भनेको अन्तरिम गाइडलाइन इत्यादिहरू, कोभिडमा चाहिँ कसरी ट्रिट गर्ने, डट सेन्टर कसरी सञ्चालन गर्ने, डिआर ड्रग रेसिस्टेन्ट टिभीहरू होस्टलमा छ त्यो होस्टललाई कसरी हामीले कोभिडबाट फ्री गरिकन सञ्चालन गर्ने, आइपिसी कसरी मेन्टेन गर्ने इत्यादि धेरै इनोभेटिभ कामहरू चाहिँ भएको छ। र त्यसमा भनेको जुन डट सेन्टरमा भनेको डाइरेक्टली अब्जर्भ गरेर औषधि दिनुपर्ने कन्डिसन, बिरामी त्यहीँ आउनुपर्ने, त्यसलाई चाहिँ कसरी मिटिगेट गर्ने हिसाबले त्यहाँबाट 1 महिनाको औषधि प्रोभिजन गर्ने व्यवस्थापन चाहिँ मिलाइएको थियो भने त्यो चाहिँ होम बेस फ्यामिली पर्सनसँग मोनिटर गराउने र हाम्रो हेल्थ वर्करबाट चाहिँ मोनिटर गराउने समेत गरिकन हामीले 1 महिनाको औषधि प्रोभिजन गऱ्यौँ। ड्रग चाहिँ इन्टरप्सन नहोस् भन्ने उद्देश्यले सप्लाई चेनको पनि म्यानेज गरेको छ। भने अर्को भनेको इनोभेटिभ एउटा काम के भएको छ भने 7वटै प्रदेशमा 7वटा साइटमा भनेको जिन एक्सपर्ट मसिन स्थापना भएको छ र क्रममा पनि छ। त्यसमा भनेको कोभिड-19 मात्रै नभए टिबीको टेस्टिङको साथसाथै कोभिड-19को पनि टेस्टिङ हुने र त्यसमा एचआइभीको भाइरल लोडको पनि टेस्टिङ हुने यो इनोभेटिभ काम चाहिँ भएको छ, 7वटै प्रदेशमा चाहिँ भएको छ। त्यसकै डिटेल भनेको डेट वाइज भनेको यो स्लाइडमा छ। नेक्स्ट साइड प्लिज। के रिसर्चहरू भएको छ कि प्रदीप राक्साले भन्नुभयो, रिसर्च यसमा पनि भएको छ र इम्प्याक्ट भनेको टिबीको पेसेन्ट ड्रग सेन्सिटिभ र ड्रग रेसिस्टेन्ट 2 क्याटेगोरीको हामीले छुट्याएका छौँ। भने कोभिडको इम्प्याक्ट चाहिँ के रहेछ भने रिसर्च भएको छ र यो रिसर्चमा के देखाएको छ भने टिबी पेसेन्टहरूमा ड्रग सेन्सिटिभ पेसेन्टहरूमा 12% व्यक्तिहरूमा चाहिँ कोभिड चाहिँ पोजिटिभ देखिएको छ। त्यस्तै गरिकन डिआरटिबी ड्रग रेसिस्टेन्ट टिबीमा हेर्नुभयो भने 40% व्यक्तिहरूमा चाहिँ कोभिड पोजिटिभ देखिएको छ। भनेपछि इम्प्याक्ट भनेको त्यहाँनिर छ। भने इम्युनिटी पावर कम हुँदै जाँदाखेरि भनेको यो चाहिँ इम्प्याक्ट भनेको बढ्दै जाने भनेर देखिन्छ। नेक्स्ट साइड प्लिज। यो अघि कुरा मैले गरेपछि 1 महिना औषधि दिएर पठाउने भनेको। नेक्स्ट साइड प्लिज। यो हाम्रो 7वटा प्रदेशमा यसमा प्रोभिन्स नम्बर 3 बागमती प्रदेशको भनेको हाम्रो यहीँ काठमाडौँमै टेकु हस्पिटलमा, बाँकी भनेको प्रोभिन्स 1 मा बिपी कोइराला, प्रोभिन्स 2 मा नारायणी हस्पिटल, गण्डकीमा प्रोभिन्सियल टिबी सेन्टर, प्रोभिन्स 5 मा भेरी र लुम्बिनी, कर्णालीमा कर्णाली प्रोभिन्सियल हस्पिटल र सुदूरपश्चिममा डडेलधुरा हस्पिटलमा जिन एक्सपर्ट मसिन जसमा कि कोभिड-19 पनि टेस्टिङ हुन्छ र एचआइभीको भाइरल लोड पनि टेस्टिङ हुन्छ, त्यो चाहिँ स्थापना भएको छ। नेक्स्ट साइड प्लिज। अब यो कोभिड-19 कै अवस्थामा जुन कि हामीले इन पर्सन गरे केही पनि गर्न नसक्ने अवस्थामा भर्चुअली जुन कि चलिरहेछन्, भर्चुअल माध्यमले नै हामीले अन्तरिम गाइडलाइनहरू इन्डोर्स गर्ने, ट्रिटमेन्टको गाइडलाइनहरू इन्डोर्स गर्ने इत्यादि कामहरू भनेको सबै भर्चुअल माध्यमले नै गऱ्यौँ। त्यो अवस्थामा डिआरटिबी स्पेसली हाम्रो डिआरटिबी होस्टेलहरूको अलिक समस्या, त्यहाँ चाहिँ कसरी म्यानेज गर्ने त्यो कुराहरू पनि हामीले भर्चुअल माध्यम नै कतिपय कामहरू गऱ्यौँ भने। नेक्स्ट साइड प्लिज। अब यो एउटा इनोभेटिभ अब हामीले गर्ने के त भन्ने कुरा यसमा के रहेछ भने अलिकति बुझाउनु पर्ने कुरा के छ भने टिबीको केस भनेको कम्युनिटीमा छ। कम्युनिटीमा भनेको एस्टिमेटेड के छ भने 3 करोड जनतामा 1.5 करोड जनता भनेको टिबीको कीटाणुबाट इन्फेक्टेड छ, सङ्क्रमित चाहिँ छ। तर त्यो व्यक्ति भनेको टिबी पोजिटिभ देखिँदैन। विभिन्न फेजहरू चाहिँ छ, ल्याटेन्ट फेज छ, सब क्लिनिकल फेज छ। सिम्टोमेटिक भएपछि बल्ल त्यो चाहिँ के अरे उपचार गर्ने क्रममा त्यसलाई हामी जाँच पडताल गऱ्यौँ भने टिबी चाहिँ देखिन्छ। यो ल्याटेन्ट फेजका सब क्लिनिकल फेजका बिरामीहरू भनेको सिम्टम छैन भने त्यो बिरामीहरू चाहिँ आउँदैन, तर त्यो चाहिँ इन्फेक्टेड चाहिँ छ
हैन। भने त्यस्ता व्यक्तिहरू धेरै कम्युनिटीमा चाहिँ लुकेर बसिरहेका छन् र त्यो व्यक्ति हामीले पत्ता लगाउनुपर्छ। त्यसको लागि चाहिँ यहाँ धेरै ह्युमन रिसोर्स पनि चाहिन्छ, किनभने कम्युनिटीमा यी व्यक्तिहरू बसिरहेको छ भने फेभरेबल कन्डिसन आयो भने, जस्ट इक्जाम्पल भनेको कोभिड-19 यो भनेको फेभरेबल कन्डिसन, त्यो कोभिड-19ले इन्फेक्टेड भयो, इम्युनिटी पावर भनेको क्षमता कम हुँदै गयो, त्यो भनेको ब्याक्टेरिया फ्लेयर अप भयो, त्यसपछि गएर त्यो इन्फेक्टेडको अवस्थामा आयो, त्यो चाहिँ सिम्प्टोमेटिक हुनसक्छ र त्यसले भनेको अरू व्यक्तिहरूलाई सार्न सक्छ। भने यो कन्डिसनबाट बस्नको लागि हामीले कम्युनिटीमा लुकेका केसेसहरू एनी हाउ भनेको पत्ता लगाउनुपर्छ, एक्टिभ केस फाइन्डिङ गर्नुपर्छ, दौडा टोलीहरू पठाउनुपर्छ, गाउँ गाउँ पकेट एरिया जहाँ जहाँ छन्, हिडन एरिया जहाँ जहाँ टिबी हुन सक्ने अवस्था छ त्यहाँ चाहिँ हामीले टिम पठाएर एक्टिभ केस फाइन्डिङ गरेर लुकेका केसहरू पत्ता लगाउनुपर्छ, त्यसलाई ट्रिटमेन्टको दायरामा ल्याउनुपर्छ। अन्यथा भनेको कन्डिसन भयावह हुनसक्छ, केस भनेको बढ्दै जाने हो। यो वर्ष भनेको 30,000 मिसिङ भयो, 30,000ले अरूलाई सारिसकेको हुन्छ, भोलि पर्सि हेर्दाखेरि भनेको नेपालभरि भनेको कोभिड होइन कि टिबी मात्रै भनेको देखिन सकिने अवस्था चाहिँ हुनसक्छ। यसमा एउटा इनोभेटिभ एउटा गर्न लागेको आर्टिफिसियल इन्टेलिजेन्स भनेर यो चाहिँ हामीले इन्ट्रोड्युस गर्न खोजिएको, डिजिटली यो कम्प्युटराइज माध्यमबाट भनेको ल्याटेन्ट फेजका सब क्लिनिकल फेजका बिरामीहरूलाई जुन कि खकारमा पोजिटिभ देखिँदैन त्यो व्यक्तिहरूको एउटा एक्सरे गरेर त्यसपछि एक्सरेको माध्यमले नै त्यो चाहिँ टिबीको पेसेन्ट हो कि होइन भनेर छुट्याएर त्यसलाई ट्रिटमेन्टमा ल्याउने। अब यो गर्नलाई यो भनेको खर्चिलोहरू छ, जिन एक्सपर्ट भनेको धेरै खर्चिलो छ, बजेट भनेको कम छ। बजेट भनेको हामीलाई नेपाल सरकार त्यसपछि ग्लोबल फन्डको माध्यमबाट सेभ द चिल्ड्रेनको माध्यमबाट नेपाल सरकारले प्राप्त हुन्छ, त्यो बजेट भनेको पर्याप्त छैन। यो फोरमबाट यदि आवाज पुग्छ भने टिबी एन्ड गर्नु छ भने बजेट चाहिँ धेरै पठाउनुपर्छ, ह्युमन रिसोर्स पनि धेरै बढाउनु पर्ने हुन्छ। हस् त, धन्यवाद, नमस्ते। धन्यवाद डाक्टर प्रकाश, उहाँले एकदमै राम्रोसँग हामी कोभिडको महामारीमा लागिरहँदा कोभिडसँगको सुरक्षा, त्यसको उपचार र त्यसबाट हुने मृत्युमा धेरै नै कन्सन्ट्रेट भएर त्यसका साथसाथै क्षयरोग जस्ता अरू पनि अवस्थाहरू चाहिँ ओझेलमा परेर अझ भयावह स्थिति नआओस् भनेर सम्पूर्णलाई जागरुक बनाइदिनु भएकोमा यहाँलाई निकै नै धन्यवाद। अब यसपछिको हाम्रो प्रस्तुतिकरण रहेको छ एकदमै महत्त्वपूर्ण विषय, यो चाहिँ डाटा इनोभेसनहरू हामीले चाहिँ कोभिड कन्टेक्स्टमा कसरी गऱ्यौँ, त्यसको चुनौती तथा अवसरहरू कोभिडको पेन्डेमिकमा कसरी रह्यो भनेर यसको लागि प्रस्तुतिकरण गर्न डाटा फर एक्सन एन्ड डिसिजन मेकिङमा म श्री अनिल थापाज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। यस सेसनका चेयर र आदरणीय व्यक्तित्वहरू, मुख्य गरेर मेरो प्रेजेन्टेसन फोकस छ यो पेन्डेमिक सिचुएसनमा त्यसको डेटा म्यानेज हामीले कसरी गर्यौँ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत यसको म्यानेजमेन्ट कसरी गरियो भन्ने कुरालाई म फोकस गर्दैछु। नेक्स्ट। सो पहिले चाहिँ कस्तो भयो भने पेन्डेमिक भन्ने बित्तिकै कसरी काम गर्ने, किनभने हाम्रो त रुटिनकै डेटा सिस्टम थियो, त्यो त महिनामा डेटा आइराखेको हुन्छ। मैले हेर्ने भनेको HMIS पनि हो, हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम सेन्ट्रल डेटा ब्याङ्क छ, त्यो महिनामा आउने भयो। तर डेटा चाहियो, हामीलाई डेली चाहियो, लाइभ डेटा चाहियो, डेली चाहियो, अनलाइन चाहियो, सिस्टममा लिएर आउनुपर्ने हो। त्यसले गर्दाखेरि सुरुमा चाहिँ हामीले त्यो इमिडिएटली त्यो सिस्टम डेभलप गर्न सकिएन। त्यो बेलामा हामीले चाहिँ यो एक्सेल सिटबाट, यो गुगल सिटहरूबाट र विभिन्न फ्याक्सहरूबाट, फोनबाट डेटा कलेक्सन गरियो। त्यो डेटा कलेक्सन गरेर रेगुलरली मन्त्रालयलाई हामीले फिडब्याक दियौँ स्ट्याटस यो छ भनेर। र मन्त्रालयबाट पछि चाहिँ त्यहाँ एउटा ICS चाहिँ गठन भएको थियो, त्यो ICSलाई चाहिँ हाम्रो चाहिँ सचिवज्यूहरूले चेयर गर्नुभएको थियो र त्यहाँ एउटा निर्णय के हो भन्दाखेरि यसरी भएन, एउटा इन्फर्मेसन सिस्टम चाहिँ यो पेन्डेमिकको लागि सेपरेट बनाउनु पर्छ भन्ने कुरा आयो। त्यसपछि WHO को सपोर्टमा हामीले IMU भनेर गठन गऱ्यौँ, त्यो भनेको इन्फर्मेसन म्यानेजमेन्ट युनिट फर द कोभिड-19 क्याम्पेनको लागि भनेर सेपरेटली गऱ्यौँ। र हामीलाई सबभन्दा बिग त्यसको प्रमुखको हिसाबले म मेरो प्रेजेन्टेसन राख्दैछु। सबभन्दा मुख्य कुरो हामीलाई समस्या के आयो भन्दाखेरि अब सो मेनी डोमेनमा डेटा ल्याउनु पर्ने अवस्था आयो, किनभने डेटाको डिमान्ड हाई छ। त्यसले गर्दाखेरि हामीले त्यहाँ आफ्नो एक्सपर्ट टिमहरू राखेर IT को टिम, पब्लिक हेल्थको टिम र हाम्रो टोटल टिमलाई त्यहाँ मोबिलाइज गरेर सिस्टम डेभलपमेन्टमा हामी गयौँ। नेक्स्ट। IMUले बेसिक फोकस गरेको राइट टाइम, राइट पोजिसन, राइट डेटा चाहिँ ल्याउने भन्नुको अर्थ अनलाइन डेटा र डेली डेटा, डेली बेसमा डेटा लिएर आएर डेली मन्त्रालय र कन्सर्न स्टेक होल्डरहरूलाई, EDPहरूलाई डेटा दिने गरी यो सिस्टम डेभलप भएको हो। नेक्स्ट। सो IMU को डोमेन के हो त, कस्तो कस्तो डेटा कलेक्ट गर्छ IMUले? अहिले IMUले कलेक्ट गर्ने डेटा भनेको हस्पिटल बेस्ड डेटाहरू हो,
पहिले चाहिँ के थियो भने डिजिनेटेड हस्पिटलहरू मात्रै थियो कोभिडको लागि, तर पछि गएर मन्त्रालयले निर्णय के गर्यो भने त्यसरी हुँदैन, अब चाहिँ कोभिडको लागि सबै अस्पतालले छुट्टै बेड चाहिँ छुट्याउनु पर्छ। त्यस पछाडि गएपछि हाम्रो भोल्युम पनि ठ्याक्कै बढ्यो। अहिले लगभग 300वटा अस्पतालले रेगुलर हामीलाई रिपोर्ट गर्छ, डेली रिपोर्ट गर्छ 300वटा हस्पिटलले। त्यस्तै गरेर अर्को CICT, यो केस इन्भेस्टिगेसन एन्ड कन्ट्याक्ट ट्रेसिङ, इट इज अ भेरी वान अफ द भेरी इम्पोर्टेन्ट एरिया। यहीबाट कोभिड भएको मान्छेले अर्कोलाई कतिलाई सार्यो, त्यसलाई कतिलाई सार्यो, जुन जोमेट्रिकल प्रोग्रेसनमा जुन कम्युनिटीमा एक्सपेन्सन हुन्छ त्यसको चाहिँ पोजिटिभिटी रेटदेखि लिएर सबै डेटा चाहिँ हामीले CICT मार्फत लिएर आएका हुन्छौँ। र यो थ्रु आउट द कन्ट्री 753वटा पालिकाबाट यो डेटा इन्ट्री हुन्छ। र यसको लागि प्रत्येक पालिकामा हाम्रो फोकल पर्सन हुनुहुन्छ, डेलिकेटेड फोकल पर्सन, उहाँलाई ट्रेन गरेको छ हामीले जुमबाट, र उहाँले आफ्नो डेटा एन्ट्री प्रत्येक दिन उहाँले गर्नुहुन्छ। त्यस्तै POE भन्छ, यो पोइन्ट अफ इन्ट्री हो। पहिले सुरुमा हाम्रो 11वटा थियो पोइन्ट अफ इन्ट्री इन्क्लुडिङ TIA, र अहिले आएर हेर्ने हो भने 16वटा विभिन्न बोर्डरहरूमा हाम्रो पोइन्ट अफ इन्ट्रीहरू छ। उहाँले रेगुलर रिपोर्टिङ गर्नुहुन्छ र उहाँको रिपोर्टिङलाई पनि हामी के अरे मन्त्रालय कन्सर्न डिभिजनहरूलाई सेन्टरहरूलाई हामी प्रोभाइड गरिराखेका छौँ। त्यस्तै गरेर अर्को एरिया भनेको हाम्रो मेजर एरिया अर्को भनेको भ्याक्सिन डेटा हो। अहिले आज देशभरिमा कतिले भ्याक्सिन लगायो भन्ने कुरा प्रत्येक पालिकामा इन्ट्री गर्न लगाउँछौँ हामी 753बाट। उहाँले डेटा इन्ट्री गर्नुहुन्छ, बेलुका 6 बजे हामीले मन्त्रालय दिनुपर्छ आज कति भ्याक्सिनेटेड भयो, कुन भ्याक्सिन कसले, कुन प्रोभिन्स अनुसार, जिल्ला अनुसार, पालिका अनुसारको स्ट्याटस हामीले चाहिँ मन्त्रालयलाई दिनुपर्ने हुन्छ। यो रिपोर्टिङ दुईवटा छ, एउटा रेगुलर रिपोर्टिङ छ, डेली रिपोर्टिङ हो भने, अर्को कम्प्रिहेन्सिभ डिटेल रिपोर्टिङ छ, त्यो हामीले चाहिँ प्रोभाइड गर्ने हुन्छौँ। र अर्को भेरी इम्पोर्टेन्ट एरिया भनेको QR सर्टिफिकेसन हो। यो चाहिँ अहिले भर्खरै हामीलाई आएको च्यालेन्जेस हो। विदेश जानेहरूको लागि QR कोडेड सर्टिफिकेसन चाहिने हो, अरू कन्ट्रीहरूले डिमान्ड गर्यो र एज पर द इन्टरनेसनल डिमान्ड हामीले QR कोड सहितको सर्टिफिकेसन बनायौँ र अहिले हामीले लगभग 87,000लाई बाँडिसक्यौँ QR कोड। टोटल रजिस्टर्ड भनेको 99+ चाहिँ QR कोडको लागि उहाँहरू दरखास्त दिनुभएको छ। र अहिले हेर्ने हो भने हामी लगभग 2400देखि 2500 हाराहारीमा डेली उहाँहरूले चाहिँ यो चाहिँ QR सर्टिफिकेसनको लागि चाहिँ पठाउनुहुन्छ। यो एरिया, यो डोमेनहरू भनेको टोटल भ्याक्सिनको डेटा पनि आयुले राखिराखेको छ। र अर्को भनेको ल्याब हो। अहिले चाहिँ कोभिड जुन तपाईँको PCR मात्रै होइन, अरू एन्टिजेनसँग रिलेटेड जति पनि इन्फर्मेसन छ त्यो सबै इन्फर्मेसन हाम्रो सिस्टममा आउँछ। अहिले मोर देन 90वटा ल्याब हामीसँग आबद्ध छ र ल्याबले मोर देन 90 ल्याबले डेली रिपोर्ट हामीलाई गर्नुहुन्छ। र त्यो रिपोर्टिङमा पनि एउटा नयाँ इनोभेसन के गर्यो भन्दाखेरि त्यो चाहिँ अटोमेटिकली आउने गरी एमोङ द 90 46मा हामीले API युज गरेका छौँ। भन्ने बित्तिकै त्यहाँ कुनै पनि उनीहरूले आफ्नो सिस्टममा डेटा हाल्ने बित्तिकै APIबाट सिस्टमबाट हामीले डेटा अटोमेटिकली लोड भएर हाम्रो सिस्टममा आउँछ। यो चाहिँ 46वटा चाहिँ हामीसँग छ। सो दिज आर द डोमेन। यो डेटा कलेक्सनमा हाम्रो मेजर डोमेनहरू चाहिँ यही डोमेन हो। यही डेटा हामीले कलेक्ट गरिराखेका छौँ। र अलिकति हामीलाई बिचमा समस्या आएको भनेको 753बाट CICT गर्दाखेरि चाहिँ अलिकति हामीलाई चाहिँ त्यो डेटामा चाहिँ अलिकति प्रब्लमहरू आएको थियो। अरू डोमेनमा हेर्ने हो भने त्यस्तो ठुलो प्रब्लम छैन। नेक्स्ट, अब यो हस्पिटलको डेटा हाम्रो के आउँछ त? हस्पिटलमा बेसिकली आउने भनेको प्रत्येक अस्पतालमा त्यो पालिका वाइज, जिल्ला वाइज, प्रोभिन्स वाइज यो इन्फर्मेसन लिन सकिन्छ। प्रत्येक हस्पिटलमा जम्मा टोटल बेड कति छ र त्यहाँ ल्याब र ट्रिटमेन्टमा कतिजना हुनुहुन्छ, ICUमा कति हो, SDUमा कति हो, र त्यसपछि चाहिँ कतिजना तपाईँको चाहिँ निको भएर जानुभयो, डेथ कति भयो, अल इन्फर्मेसन यो ड्यासबोर्डमा हामी लाइभली प्रकाशन गर्छौँ र मन्त्रालयलाई उपलब्ध गराउँछौँ। नेक्स्ट, सो अब एउटा समस्या हामीलाई के पर्यो भन्नुहुन्छ भने हाम्रो रुटिङले डेटा सिस्टम थियो। रुटिङले डेटा सिस्टमलाई पनि हामीले इस्टिमेट गर्नुपर्ने अवस्था आयो। किन भन्दाखेरि अब त्यो चाहिँ अब हाम्रो 100% टाइमले त सबै डेटाहरू भइराखेको थिएन। त्यसैले गर्दा हामीले एउटा इनोभेटिभ काम के गर्यो भन्दाखेरि हाम्रो प्रत्येक प्रोभिन्समा फोकल पर्सन अफिसरलाई तोकेर प्रत्येक जिल्लाबाट प्रत्येक पालिकाबाट डेटा आउने गरी सिस्टमलाई हामीले अलिकति रिफाइनमेन्ट गर्यौँ। जसले गर्दाखेरि 100% रिपोर्टिङ हामीलाई आयो। त्यो एउटा खुसीको कुरा हो। अर्को भनेको युआर्स हाम्रो विकली थियो, त्यसलाई हामीले डेलीमा कन्भर्ट गऱ्यौँ र डेली रिपोर्ट हामीले कलेक्ट गऱ्यौँ। र त्यसपछि हाम्रो बढ्दो फोकस ल्याब रिपोर्टमा थियो र ल्याब रिपोर्टलाई हामीले चाहिँ अलिकति रेगुलर सिस्टममा इन्हान्स गऱ्यौँ, जसले गर्दाखेरि हाम्रो रिपोर्टिङ कभरेज वात्तै बढाएको थियो। यो एउटा कुरा मैले यहाँ आएर देखाउन खोजेको हो। नेक्स्ट, अब यो चाहिँ अहिलेसम्मको टाइम सिरिज डेटा हो होइन। यहाँ सरस्वती हेर्ने हो भने अहिले आएको पछिल्लो तेस्रो वेभ हो कि जस्तो लाग्छ, तर पहिलो वेभमा अलिकति पिक लिएको छ। तर हामीले हेर्ने हो भने 3टा पिक यहाँ देखिन्छ, तर नर्मली हामीले थर्ड वेभको कल्पना गरेका छौँ
यो दुईवटा वेबलाई मात्रै तुलना गरेको छ, तर सानो वेब चाहिँ तपाईँको सुरु पनि देखिएको छ। र कोभिडको पहिलो केस देखिएको भनेको जनवरी 23 हो 2020 त्यसपछि क्रमशः हेर्ने हो भने यो टाइपको टाइम सिरिज डेटाहरू छ। यो चाहिँ हामीले प्राप्त गरेको डेटाको आधारमा र यो डेटा मन्त्रालयबाट सधैँ तपाईँको चाहिँ यो चाहिँ प्रेस मिट मार्फत तपाईँको जहिले पनि यो चाहिँ पब्लिकेसन गर्ने काम चाहिँ भइरहेको छ। नेक्स्ट, अब यहाँनिर इभिडेन्ससँग अलिकति लिङ्क गर्न खोजेको हो। अहिले चाहिँ के छ भन्नु छ भने हामी सिसिएमसीमा पनि छौँ। सिसिएमसीले अहिले के सबभन्दा राम्रो काम के भएको छ भने त्यहाँ सबै गृह मन्त्रालयलाई, परराष्ट्र मन्त्रालयलाई, आर्मी हो, रक्षा मन्त्रालय, सबै मन्त्रालय, स्वास्थ्य मन्त्रालय सबैलाई एउटा प्लेटफर्ममा राख्नु भएको छ। त्यसैले त्यहाँ कोअर्डिनेसन कोलाबोरेसन गर्न हामीलाई अलिक सजिलो भएको छ। अहिले सबभन्दा राम्रो पक्ष त्यो हो। फर इक्जाम्पल अहिले तपाईँले हेर्नुहुन्छ भने हामीलाई सबभन्दा गाह्रो भएको कम्युनिटी डेथ क्याप्चर गर्न हो। किनभनेदेखि लास्ट जति पनि डेट बढी छ त्यसको म्यानेजमेन्ट आर्मीले गरिरहेको थियो र कम्युनिटीमा भएको डेथ चाहिँ हाम्रो सिस्टममा आउनु एकदमै अप्ठ्यारो थियो। एक त डेट अन्डर रिपोर्टिङ हुन्छ र त्यही माथि तपाईँ कम्युनिटीमा भएको डेथ चाहिँ क्याप्चर गर्न गाह्रो भइरहेको थियो। त्यसले गर्दा अहिले हामीले के गर्यौँ भने आर्मीसँगको सहकार्यमा उहाँहरूको सिस्टमबाट अटोमेटिकली हाम्रो सिस्टममा आउने गरी बनाएका छौँ, जसले गर्दा कम्युनिटी डेथ हामीले क्याप्चर गरेका छौँ। एउटा त्यो कुरा सेयर गरेँ। अर्को भनेको यो मिनिस्ट्री अफ होम एफेयर्सको कुरा गर्ने हो भने यो चाहिँ गृह मन्त्रालय अन्तर्गत चाहिँ त्यहाँ डिजास्टर डिभिजन भन्ने छ। त्यहाँको हाम्रो चाहिँ सर पनि त्यहाँ मेम्बर हुनुहुन्छ सिसिएमसीमा। त्यहाँबाट अहिले के गरिरहेको छ भने प्रत्येक जिल्लामा सिडिओको अध्यक्षतामा यो डिसिसिएमसी भन्ने छ। र त्यो जिल्लालाई लकडाउन लगाउने कि नलगाउने कि सबै निर्णय उहाँहरूले गर्नुहुन्छ। उहाँहरूले गर्ने त्यो निर्णय अन द बेसिस अफ आवर डेटा हो र 200 भन्दा बढी कोभिडको केस हुने बित्तिकै उहाँहरू लकडाउन गर्नुहुन्छ। र त्यो यतापट्टि तपाईँले यता हेर्नुभयो भने हामीले यो अनुसार जिल्ला वाइजको डेटा चाहिँ प्रोभाइड गर्दै हुन्छ गृह मन्त्रालयलाई। र यसको बेसिसमा उहाँले लकडाउन जिल्लालाई गर्ने कि नगर्ने भनेर यो एउटा चाहिँ प्रक्रिया उहाँहरूले सुरु गर्नुभएको छ। र त्यसपछि गएर उहाँहरूले हामीलाई डेटा पनि प्रोभाइड गर्नुभएको छ रेगुलरली यो डिसिसिएमसीबाट। यो एउटा कुरा भयो। र अर्को मैले फोकस गर्न खोजेको अघि डाक्टर साहबले पनि भनिसक्नुभयो, यो कम्युनिटी एउटा काम हामीले के गर्ने भनेदेखि हाम्रो रेगुलर रुटिन सिस्टमबाट आएको डेटालाई हेरेर अब यो चाहिँ रेगुलर हाम्रो हेल्थ सिस्टमलाई असर पारेन कोभिडले भनेर हामीले पनि हेरेका थियौँ। त हामीले हेर्दाखेरि के देख्यौँ भने स्पेसली इम्युनाइजेसनमा र फ्यामिली प्लानिङको मेथड्सहरूमा चाहिँ धेरै डेटामा तपाईँको पर्फर्मेन्स डाउन भएको थियो। त्यसले गर्दाखेरि इमिडिएटली हामीले मन्त्रालयलाई खबर गऱ्यौँ। खबर गर्ने बित्तिकै मन्त्रालयले त्यहाँबाट सबै 753लाई चाहिँ के अरे चाहिँ सूचना जारी गरेर अब यो कोभिड भए तापनि रेगुलर प्रोग्रामहरू तपाईँले कन्टिन्यू चलाउनुहोस्, यसलाई ब्रेक नगर्नुहोस् भन्ने कुराहरू चाहिँ गर्नुभएको थियो। यो कुरा म यहाँलाई सेयर गरेँ। नेक्स्ट, अब त्यसपछि मन्त्रालय गरेको काममा त्यो आइसिएस गठन भएको थियो। आइसिएसको ले भनेअनुसार 2020 यो चाहिँ हाम्रो यो चाहिँ इमर्जेन्सी के अरे रिसर्च प्लान हामीले चाहिँ रेस्पोन्स प्लान हामीले बनाएका थियौँ। त्यसैको आधारमा आइएमई गठन भएको थियो। यी कुराहरू चाहिँ न्यू इनोभेसनहरू चाहिँ हामीले सुरु गरेका थियौँ। यो अघि डेटाको सेयरिङको कुरा मैले भनिहालेँ। त्यसपछि गएर अरू विभिन्न तपाईँको सोसाइटीहरूले, एक्सपर्ट ग्रुपहरूले, प्रोफेसनल सोसाइटीहरूले पनि विभिन्न प्रकारले हाम्रो डेटाहरू युज गर्नुभएको छ र त्यसलाई तपाईँको चाहिँ टेलिकन्फरेन्स मार्फत चाहिँ उहाँहरूले चाहिँ जानकारी गराउने कामहरू गर्नुभएको छ। नेक्स्ट, र अब मेन च्यालेन्ज भनेको चाहिँ के छ भने हामीले रेगुलर सिस्टम पनि हेर्नुपर्ने, यो आइएमईको यो सिस्टम पनि हेर्नुपर्ने, डुअल रेस्पोन्सिबिलिटी हुँदाखेरि चाहिँ अब त्यही कर्मचारी त्यही मान्छे हामीलाई अलिकति च्यालेन्ज चाहिँ भएको थियो। तर यो त्यति ठुलो च्यालेन्ज चाहिँ होइन, यसलाई हामीले मिटिगेट चाहिँ गऱ्यौँ। तर सुरुमा हामीलाई काम गर्न चाहिँ अलिकति गाह्रो अप्ठ्यारो भएको थियो। र अर्को एरिया भनेको लजिस्टिक हो। यो लजिस्टिक म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम पनि हाम्रै शाखा अन्तर्गत पर्छ। यसमा 3-3 महिनामा डेटा आउने। अब यहाँ इमिडिएट तपाईँको लजिस्टिकको इन्फर्मेसन बुझाउनु पर्ने हामीले चाहिँ कोभिडको। त्यसले गर्दाखेरि यसमा अब चेन्ज गऱ्यौँ अहिले लजिस्टिक इन्फर्मेसन सिस्टमलाई महिनामा गरेका छौँ र कोभिडको लागि एउटा सेपरेट पाना नै राखेको छ। त्यसले गर्दाखेरि अब डेटा चाहिँ लजिस्टिक रिलेटेड कोभिडको डेटा चाहिँ महिनामा आउने गरी हामी चाहिँ सिस्टम बनाएको छौँ। त्यही अनुसार कन्सर्न डिभिजनलाई, सेन्टरलाई, गभर्मेन्टलाई हामी प्रोभाइड गर्छौँ। यो एउटा भयो। र अर्को मेजर भनेको अब हामीलाई थाहा छँदैछ हाम्रो रेगुलर सर्वेहरूलाई यसले ह्याम्पर गर्यो कोभिडले। बेसिकली एनडिएचएसलाई, यो चाहिँ एनएचएफएसलाई र चाहिँ हाम्रो पपुलेसन सेन्ससलाई नै भर्खरै सुरु भएको छ हिजो अस्तिदेखि। त्यसले गर्दा मेजर च्यालेन्ज चाहिँ त्यहाँ हामीलाई समस्या पर्यो। नेक्स्ट, र मेजर अब हामीले गर्नुपर्ने फोकस चाहिँ के हो भन्दाखेरि अहिलेको आइएमयूलाई फुल्ली तपाईँको चाहिँ इलेक्ट्रोनिक वेमा हेल्थको सिस्टमबाट फुल्ली डिजिटलाइज सिस्टममा लानुपर्ने छ। यो चाहिँ अहिलेको सबभन्दा बिग च्यालेन्ज हो। यो लाइनमा नै हामी अगाडि बढिरहेका छौँ।
र अर्को भनेको कोअर्डिनेसन कोलाबोरेसन विदिन द मिनिस्ट्री एन्ड आउटसाइड द मिनिस्ट्री. इट्स भेरी च्यालेन्जिङ. त्यसले गर्दाखेरि त्यो काम सुरुमा गाह्रो भएको थियो, तर अहिले हामीलाई अलिक सजिलो भएको छ. स्पेसली CCMC जब गठन भइसकेपछि, त्यहाँ हामी पनि मेम्बर भइसकेपछि कोअर्डिनेसन पार्ट चाहिँ अलिक सजिलो भएको छ. सुरुमा चाहिँ हामीलाई गाह्रो भएको थियो. यो एउटा कुरा अब मैले जानकारी गराएँ. र अर्को एरिया भनेको चाहिँ अब हामीसँग ठुलो डेटा ब्याङ्क छ. डेटा ब्याङ्क भइसकेपछि अब हामीलाई स्टेटिसियन, पब्लिक हेल्थ एक्सपर्ट लगायत तपाईँको चाहिँ मेडिकल प्रोफेसनहरूसँग बसेर डेटा एनालाइसिस गर्नुपर्ने अवस्था छ. सो एक्सपर्ट ग्रुप हामी बनाउने हिसाबमा हामी अगाडि बढिराखेका छौँ र मन्त्रालयलाई त्यही अनुसार रिक्वेस्ट गरिरहेका छौँ. यो एउटा भयो. र अर्को भनेको चाहिँ अहिले भर्खरै CCMC र हाम्रो मन्त्रालयले जोइन्टली बसेर एउटा निर्णय गरेका छ. त्यो भनेको अब कोभिडको अरू कुनै पनि इन्फर्मेसनलाई भ्यालिड नमान्ने सिङ्गल वान डोर सिस्टम इन्फर्मेसन म्यानेजमेन्ट युनिट फर COVID-19 नै गर्ने भनेर निर्णय भएको छ. र यही निर्णयको आधारमा कोभिडको कोभिड रिलेटेड टोटल इन्फर्मेसन सबै खालका डेटाहरू चाहिँ IME ले प्रोभाइड गर्ने. र त्यति मात्रै होइन, अब नियर फ्युचरमा हामी चाहिँ पब्लिकलाई पनि यो डोमेन ओपन गर्छौँ. अब पब्लिकले कुनै अस्पतालमा कतिवटा के अरे चाहिँ बेड खाली छ, कति त्यहाँ HDUमा छ, कति ICUमा हुनुहुन्छ, त्यो खालको डोमेन पनि तपाईँको हामी चाहिँ पब्लिसिटी गर्दैन भनेर हामीले त्यो लाइनमा काम गर्दैछौँ. होपफुली 1-2 हप्ताभित्रमा यो काम हामी सुरु गर्छौँ. अब मेरो प्रेजेन्टेसन यति हो. त भन्नुको अर्थ के छ भन्दाखेरि अहिले चाहिँ आएर यो इन्फर्मेसन म्यानेजमेन्ट युनिट जुन छ कोभिडको, त्यो चाहिँ एउटा फुल फ्लेजमा काम गर्ने अवस्थामा आएको छ. सुरुका दिनमा गाह्रो भयो, किनभने धेरैवटा डोमेनको डेटा ल्याउनु पऱ्यो, फेरि डेली ल्याउनु पऱ्यो, इमिडिएट तपाईँलाई रेस्पोन्स गर्नुपर्ने भयो. तर अहिले संस्थागत भएको छ, सिस्टम वेल छ र यसलाई पब्लिकमा पनि जाने र एउटा अथेन्टिक लाइभ डेटा, डेली डेटा चाहिँ ल्याउने हिसाबमा चाहिँ हामी काम गरिरहेका छौँ. मेरो प्रेजेन्टेसन यति राख्छु. हस्, धन्यवाद. धन्यवाद अनिल थापाज्यू. निश्चय पनि डाटाको महत्त्व हाम्रो ग्लोबलदेखि नेसनल लेभलको पोलिसीमा पनि उति नै हुन्छ भनेदेखि हामी फ्रन्टलाइनमा बसेर काम गर्नेहरूको लागि पनि उति नै हुन्छ. त्यसको लागि हामी सबै सर्वविदितै छौँ. र हामीले जति डाटालाई सशक्त रूपमा लिएर आउँछौँ, हाम्रो कार्यक्रमहरू उति नै सशक्त रूपमा जाने सम्भावना बढ्दै जान्छ. र यसमा चाहिँ साह्रै राम्रोसँग हामीलाई छर्लङ्ग पारिदिनु भयो. धन्यवाद अनिल थापाज्यू. फेरि पनि निश्चय पनि अबको हाम्रो अन्तिम प्रस्तुतितिर लाग्दैछौँ. निश्चय पनि हामी एकदमै अप्रत्याशित रूपमा कोभिडको लागि चाहिँ अनप्रिपेयर्ड त थिएनौँ होला सुरुका दिनमा, तर पनि हामीलाई त्यो सुरुको दिन चाहिँ निकै नै गाह्रो थियो. सायद हामी फ्रन्टलाइनमा काम गर्दाखेरि थाहा छ, हामीलाई चाहे त्यो PPE को कुरा होस्, मास्कको कुरा होस्, अथवा स्वास्थ्य उपकरणको कुरा होस्, बिरामीको उपचार गर्दाखेरि एक किसिमको हामीलाई राम्रोसँग केही पनि जानकारी भएको अवस्था सायद थियो पनि र थिएन पनि. अर्गनाइज रूपमा नआएको भएर निकै नै गाह्रो भएको थियो. सरकार र सरोकारवालाहरू निश्चय पनि यसमा लागि पर्नु भएको थियो. र त्यो सँगसँगै त्यसमा लाग्दै पनि हामीलाई त्यो एउटा ग्याप थियो जहाँनिर हामीले सायद धेरैजनाले हामीले 500, 600, 1000 रुपियाँ तिरेर पनि एउटा चाहिँ मास्क किन्यौँ होला त्यतिखेर. त्यस्तो अवस्थामा थुप्रै उपकरणहरू चाहिने, PPE देखि लिएर मास्कहरू हुन्छ र अन्य स्वास्थ्य सामग्रीहरू सँगसँगै लागेर बनाएर स्वास्थ्यकर्मीहरूलाई बिना कुनै पूर्वाग्रह बिनाको चाहिँ सबैलाई दिएर सहयोग गरिदिनु हुने हाम्रो नेपाल आविष्कार केन्द्रका महावीर पुन्ज्यूलाई उहाँले गर्नुभएका यो आविष्कारहरू सहयोगहरूको बारेमा राखिदिनु हुन अनुरोध गर्दैछु. महावीर पुन्ज्यू, धन्यवाद. धन्यवाद. आजको यो कार्यक्रममा मलाई निकै जान्ने जस्तो गरेर बोलाउनु भयो डाक्टर साहबहरूले, किनभने यो नेपाल मेडिकल एसोसिएसन, डाक्टर साहबहरूको एसोसिएसनमा म डाक्टरको ड पनि नपढेको मान्छे हैन, यस्तो रोगको कुराहरू, यस्तो भनौँ न यस्तो महामारीको कुराहरू केही पनि नजानेको मान्छे आज जान्ने जस्तो भएर बोल्न लगाउनु भयो. धन्यवाद छ. अब यो छोटकरीमा 10 मिनटमा बोल्नुपर्ने सबै कुराहरू म छिटो बोल्छु. यो कुरा यो कोभिडको उसमा कसरी लाग्यो भन्ने कुरा, अब यो वास्तविक तथ्य पनि तपाईँहरूले थाहा पाउनुहोस्, किनभने कतिलाई थाहा छैन होला. राष्ट्रिय आविष्कार केन्द्रको काम यो अनुसन्धान गर्ने, भाइ बहिनीहरूलाई सहयोग गर्ने भनेर कामहरू गरिरहेको हो. त्यति बेला जब सरकारले
नेपाल सरकारले चाहिँ मार्च 24मा यो कोभिडको लकडाउनको घोषणा गर्यो, त्यो दिनसम्म हामीलाई केही पनि थाहा थिएन। मलाई कोभिड भन्ने पनि कता छ अरे, आएको छ अरे भन्ने थाहा थियो, आउँदैछ अरे, अनि यो के हो, कसो के गर्ने भन्ने केही पनि थाहा थिएन हामीलाई। त्यही भएर भोलिदेखि लकडाउन सुरु हुन्छ भन्ने भएपछि हाम्रो केही भाइहरू त ल अब छिटो छिटो घरमा जाने भन्न गइसक्यो। अनि हामी पनि अब के गर्ने त, के काम गरेर बस्ने भन्ने किसिमले अल्मलिएर बसिरहेको अवस्थामा लकडाउन सुरु भएको दिनको बिहान 7 बजे मलाई चाहिँ टिचिङ अस्पतालको एउटा डाक्टर साहबले फोन गर्नुभयो र भन्नुभयो कि कोभिडको महामारीको बेला सुरु भयो, त्यसमा चाहिँ तपाईँहरूले हामीलाई स्वास्थ्यकर्मीहरूलाई बचाउने केही कामहरू गर्नु पर्यो भन्नुभयो। अनि त्यसपछि त्यसको केही घन्टा 45 मिनट जति पछि अर्को मलाई चाहिँ पुरा धरानको एउटा अर्को डाक्टर साहबले भन्नुभयो, अनि त्यसपछि पोखराको डाक्टर साहबले भन्नुभयो, अनि वीर अस्पतालको डाक्टर साहबले, एकछिनको अवधिमा चाहिँ 4वटा डाक्टर साहबहरूले मलाई, म जस्तो मान्छे जसलाई केही कोभिडको बारेमा केही थाहा छैन, यो कस्तो किसिमको सामान बनाउने हो केही थाहा छैन, त्यस्तो मान्छेलाई चाहिँ कोभिडको लागि बचाउने, स्वास्थ्यकर्मीहरूलाई बचाउने सामान बनाइदिनु पर्यो भन्नुभयो। अनि मैले भने खोइ हामीलाई थाहा छैन, तर केही छ भने हामीले गर्न सक्ने कुरा छ भने आविष्कार केन्द्रले भन्नुहोस् हामी गर्छौँ भनेर उहाँहरूलाई चाहिँ मैले आविष्कार केन्द्रमा बोलाएँ। अनि छलफल भयो, अनि मात्रै के त भन्दाखेरि यो कोभिडको कुराहरू आयो। सर्वप्रथम त पिपिई भनेको के हो मलाई थाहा थिएन। डाक्टर साहबहरूले नै देखाउनु भयो, स्याम्पल ल्याएर देखाउनु भयो, यस्तो हुन्छ पिपिई भनेको, यस्तो गर्छ उसो गर्छ भन्नुभयो। यसरी चाहिँ यो कोभिडमा चाहिँ हामी चाहिँ अचानक भनौँ न अनएक्सपेक्टेडली थाहा नपाइकन हाम फालेको यो राष्ट्रिय आविष्कार केन्द्र। अब कतिलाई थाहा छ राष्ट्रिय आविष्कार केन्द्र भनेको ठुलै आविष्कार रिसर्च सेन्टर होला हैन, हार्वर्डको एमआइटीको अथवा कुनै बाहिरको विदेशको जस्तो डाक्टर साहबहरूले पढ्नु भएको जस्तो रिसर्च सेन्टर होला भन्नु थाहा हुनुभयो। त्यही भएर मैले यो फोटो चाहिँ यसमा राखेको हो। अब यसरी चाहिँ हाम्रो काम सुरु भयो र जति पनि काम भयो त्यो कामहरू चाहिँ म अर्को नेक्स्ट स्लाइड, यसमा मैले देखाइरहेको छु 13 किसिमको सामानहरू बनाएर वितरण गरियो। यो सबै सामान एकैचोटि बनेको होइन र यो सबै सामानहरू बनाउने दिमाग हाम्रो होइन। फेरि यो सबै सामान बनाउने दिमाग चाहिँ कसले दिनुभयो भन्दाखेरि डाक्टर साहबहरूले दिनुभयो। उहाँहरू आउनुहुन्थ्यो आविष्कार केन्द्रमा, यस्तो बनायो भने राम्रो हुन्छ, सजिलो हुन्छ भन्नुहुन्थ्यो। हामीले उहाँहरूले दिएको निर्देशनमा एउटा कागजले, सिसा कलमले चाहिँ कागजमा कोरेर दिएको अब आइडिया अनुसार चाहिँ हामीले त्यसलाई चाहिँ प्रोडक्टको रूपमा डेभलप गऱ्यौँ, टेस्टिङ गऱ्यौँ होइन। पहिला प्रोटोटाइप बनायौँ, प्रोडक्ट बनायौँ। त्यही डाक्टर साहबहरूलाई चाहिँ भन्यौँ हेर्नुहोस् यो कस्तो भयो, राम्रो भयो कि भएन भन्ने हिसाबले यो सबै सामानहरू यहाँ जति देख्नुहुन्छ एक्सेप्ट 1, यसमा चाहिँ के छ त भन्दाखेरि यो भेन्टिलेटर पनि हामीले बनाउन सुरु गरेको थियो र त्यो भेन्टिलेटर चाहिँ स्ट्यानफोर्ड युनिभर्सिटीको रिसर्च टिमसँग बनाउन सुरु गरेको हो। र अरू जति पनि सामानहरू छ त्यो सबै सामानहरू अब नाम के भन्दै जाने, फेसिलदेखि लिएर अब यो के अरे यो स्वाब कलेक्सन बुथदेखि लिएर सबै चिजहरू चाहिँ सबै डाक्टर साहबहरूसँगको यो सल्लाह अनुसार उहाँहरूको आइडिया अनुसार हामीले चाहिँ बनाएको हो। र यसरी बनाउँदै जाँदाखेरि अहिलेसम्म पनि यो काम चाहिँ बनिरहेको छ। हामीले के सुरुमा के ठाने थियौँ भने 1-2 महिना हुन्छ होला, 5-6 लाख रुपियाँ खर्च हुन्छ होला, ठिकै छ गरिदिउँ भनेको हो। तर यत्रो वर्षसम्म चलिरहेको छ र खर्च पनि थुप्रै भइरहेको छ। नेक्स्ट स्लाइड। र योभन्दा बाहेक चाहिँ के त भन्दाखेरि त्यो त बनाएको सामानहरू भयो, 13 किसिमका सामान, 13-14 किसिमका सामानहरू हामीले बनाइयो र उहाँ डाक्टर साहबहरूकै सिफारिस अनुसार त्यो चाहिँ वितरण गरियो। त्यसभन्दा बाहेक हामीलाई चाहिँ विदेशका जस्तो स्ट्यानफोर्ड युनिभर्सिटीको भयो, यो युएसएको ग्रेडियन हेल्थहरू भयो र अन्य जर्मनीका यस्ता विभिन्न बाहिरका विदेशी मुलुकको संस्थाहरूबाट विभिन्न किसिमको कोभिडको सामानहरू पनि, उतैबाट बनेको सामानहरू पनि आयो र आएर चाहिँ हामीले त्यसलाई चाहिँ तिनीहरूलाई पनि वितरण गरियो। जस्तो अब बहुमूल्यमा चाहिँ हामीलाई खास गरी धेरै सामानहरू दिनेमा चाहिँ स्ट्यानफोर्ड युनिभर्सिटी अमेरिकाको छ। उनीहरूले थुप्रै किसिमका सामानहरू जस्तो भाइरल फिल्टरदेखि लिएर सिप्याप बाइपाप मसिनदेखि लिएर धेरै सामानहरू उहाँहरूले पठाइदिनु भयो। अनि अर्को कुरो
ग्रेड इन हेल्थ युएसएबाट चाहिँ हामीलाई यो 53वटा भेन्टिलेटर चाहिँ दिनुभयो। त्यो भेन्टिलेटर यहाँ आएको 10 दिनभित्रमा हामीले 53वटा भेन्टिलेटर 9वटा अस्पतालमा लगेर इन्स्टल गरेको हो त्यति बेला है। अब यस्तो किसिमले यो विभिन्न कामहरू चाहिँ यसरी चाहिँ भएको हो। अब जस्तो अहिले एउटा अर्को के पनि काम गरिएको छ भने जस्तो अक्सिजनको लागि पहिलो महामारीमा अक्सिजनको ऊ चाहिँ थिएन, एकदमै ऊ थियो, सजिलै थियो अक्सिजनको, के अरे त्यस्तो हाहाकार भएन। तर दोस्रो महामारीमा अक्सिजनको चाहिँ हाहाकार भएको हुनाले अक्सिजनलाई के कसरी गर्ने भन्ने कुराहरू, जस्तो अक्सिजनको सिलिन्डर त बनाउन सकिँदैन, अक्सिजनको सिलिन्डर कहाँबाट कसरी हुन्छ खोजेर दिन सक्ने जति दिइयो। अक्सिजन कन्सन्ट्रेटर चाहिँ हामीले किनेर पनि वितरण गरियो। कति चाहिँ हामीलाई चाहिँ डोनेसनहरू मार्फत अक्सिजन कन्सन्ट्रेटरहरू प्राप्त भयो र यसरी चाहिँ हामीले यो चलाएको हो। र अब नेक्स्ट स्लाइड। अब म यो फोटोहरू मात्र देखाउँछु, तपाईँहरूले देख्नुभयो होला यो सबै फोटोहरू पनि, तै पनि छिटो छिटो 1-1 सेकेन्डमा स्लाइड चेन्ज गरिदिनु होला। जस्तो पिपी जस्तो भयो, स्वाब कलेक्सन बुथ भयो, अब यहाँ आइसोलेसन च्याम्बर, एरोसल बक्स भन्नेहरू, यिनीहरू सबै चाहिँ डाक्टर साहबहरूको सल्लाहमा बनेको हो। यो युभी डिसइन्फेक्सन बक्स गर्ने र यो पापर अथवा पावर एयर प्युरिफाइङ रिसर्सिटेटर भन्ने चिजहरू यो पनि आएको हो। यो स्ट्यान्डफोर्डसँग बनेको चाहिँ मिलेर बनाएको यो भेन्टिलेटरहरू टेस्टिङ फेजमा अहिले पनि क्लिनिकल ट्रायल फेजमा भइरहेको छ। अर्को र यो भनौँ न यो बाहिरी जिल्लाहरूमा हामीले 60वटा जिल्लाहरूमा यस्ता किसिमका पिपीहरू हामीले सक्ने जति सामानहरू सबै चाहिँ 60वटा जिल्लाहरूमा वितरण गरिएको छ। यहाँ तल चाहिँ त्यो जुन भेन्टिलेटर बिग्रेको भेन्टिलेटरहरू बनाइयो र करिब 55वटा जति बिग्रेको भेन्टिलेटरहरू पनि बनाइयो र अरू मेडिकल इक्विपमेन्टको सामानहरू पनि बनाइएको छ। नेक्स्ट र यो अक्सिजन कन्सन्ट्रेटरहरू किनेको दानु भएको कुराहरू। र एउटा कुरा यो चाहिँ यो स्लाइडमा चाहिँ केही कुराहरू भन्न चाहन्छु। हामीले चाहिँ यो पेन्डेमिकको समयमा जब अक्सिजन सिलिन्डर पनि नपाउने, अक्सिजनको हाहाकार भएको अवस्थामा चाहिँ अक्सिजन कन्सन्ट्रेटरहरूलाई जम्मा गरेर जोडेर यसरी सिरिजमा जोडेर 7वटा 8वटा सिरिजमा जोडेर उनीहरूलाई चाहिँ एउटा स्टिलको ट्याङ्कमा चाहिँ अक्सिजन कलेक्सन गरेर रिजर्भ ट्याङ्क जस्तो बनाएर त्यसलाई चाहिँ मिनी अक्सिजन प्लान्ट भनेर यो चाहिँ अक्सिजनको के अरे यो इमर्जेन्सी युजको लागि चाहिँ अक्सिजन प्लान्ट चाहिँ बनाएर अहिले हामीले 8वटा अस्पतालहरूमा पश्चिमको धेरै यो दुर्गम ठाउँहरूको बनाइएको छ। र यस्तो किसिमको इमर्जेन्सी पर्यो भने यो बनाउनलाई अक्सिजन कन्सन्ट्रेटर भयो भने 2 दिनमा अक्सिजन प्लान्ट इस्टेब्लिस गर्नु सकिन्छ। र कसैलाई यस्तो किसिमको चाहिएको छ भने भन्नु होला। नेक्स्ट स्लाइड। र यही हो। अर्को यो भेन्टिलेटरहरू आएको अमेरिकाबाट आएको। नेक्स्ट। र यो अहिले एनआइसीले अर्को पनि के काम गरिरहेको छ भने यो काठमाडौँ उपत्यका र अरू उपत्यकाका ठाउँका के अरे अस्पतालको बायोमेडिकल इक्विपमेन्टहरू बिग्रेको चाहिँ बनाउने गरेको थियो। तर युएसएडको चाहिँ स्ट्रेन्थनिङ सिस्टम फर बेटर हेल्थ एक्टिभिटी भन्ने कार्यक्रम अन्तर्गत हामीले लुम्बिनी प्रदेश र कर्णाली प्रदेशको 22वटा यो हस्पिटलहरूमा बिग्रेका इक्विपमेन्टहरू सबै रिपेयर हुने जति रिपेयर हुने, कुन चाहिँ हुँदैन त्यो हेर्ने गरेर 2 महिना भयो हाम्रो 6 जना बायोमेडिकल इन्जिनियरहरू अहिले चाहिँ उतै छन् र यो उनीहरूको भयो। अर्को अब यसमा एउटा कुरा के थप्न चाहन्छु भने अन्तिममा यो हिजो अस्ति मात्रै हामीसँग एउटा अल्ट्रा लो टेम्परेचर फ्रिज भनेर 4वटा फ्रिज आएको छ। त्यसको चाहिँ -86 डिग्री सेन्टिग्रेड त्यो बाहिरबाट अमेरिकाबाट साथीभाइहरूले पठाएको र त्यो चाहिँ फ्रिज त्यो अब आउने फाइजर अथवा कुन भ्याक्सिन हो त्यो भ्याक्सिन राख्नको लागि भन्न हामीसँग 4वटा छ। र त्यो अब कुन सेन्टरमा कसरी दिने हो चलाउने हो त्यो कुरा चाहिँ तपाईँहरूले चाहिँ हामीलाई जानकारी दिनुभयो भने हामी चाहिँ गर्छौँ। र यो सबै कुराहरू गर्नको लागि चाहिँ के छ त भन्दाखेरि अब हामीले चाहिँ यो अहिलेको अनुभवले चाहिँ 2टा कुरा सिकाएको छ कि यो हाम्रो आविष्कार केन्द्रमा एउटा बायोमेडिकल सेक्सन पनि खोल्नै पर्ने रहेछ र यस्तो किसिमको महामारी अथवा यस्तो किसिमको रिपेयरको कामहरू गर्नको लागि चाहिँ सेवा पनि दिनुपर्दो रहेछ भन्ने कुरा एउटा सिकाएको छ। दोस्रो कुरा हामीले चाहिँ इलेक्ट्रोनिक हेल्थ रेकर्डिङ सिस्टम भनेर ओपन सोर्सबाट त्यो बनाएर त्यो अहिले 4वटा अस्पतालहरूमा पाइलट गरिरहेको छ। त्यसको लागि पनि यदि कसैलाई चाहिन्छ भने
भन्नुहोला। र अर्को कुरा चाहिँ के छ त भन्दाखेरि यो हामीले यो उसमा यो मेडिकल इक्विपमेन्टहरूको चाहिँ क्यालिब्रेसन गर्नलाई अहिले इन्डियामा जानुपर्छ अरे भन्ने कुरा पनि मैले अहिले नि थाहा पाएँ। त्यस कारणले यो मेडिकल इक्विपमेन्टहरूको क्यालिब्रेसन गर्नको लागि राष्ट्रिय आविष्कार केन्द्रमा एउटा चाहिँ सेक्सन खोल्न सकिन्छ कि भन्ने किसिममा त्यतातिर पनि कामहरू गरिरहेको छ। यस्तो काममा चाहिँ अमेरिका नेपाल मेडिकल फाउन्डेसन भन्ने हाम्रो नेपाली अमेरिकामा बस्ने नेपाली डाक्टरहरू थुप्रै छन्। उहाँहरूले चाहिँ हामीलाई पनि आइडिया दिनुहुन्छ, यहाँ नेपाली डाक्टरहरू यहीँ नेपालकोले पनि आइडिया दिनुहुन्छ। यसरी चाहिँ हामीले काम गरेको हो। हेर्दै जाउँ, हामी चाहिँ एउटा सहयोगीको रूपमा, हामी चाहिँ कुनै एक्सपर्टको रूपमा होइन, सहयोगीको रूपमा हामीले केही गर्न सकिने रहेछ भने भन्दै जानुहोला र हामी पनि आफू सक्दो गर्दछौँ। यसको लागि अहिलेसम्म हामीले 8 करोडभन्दा बढी चाहिँ क्यास नै यो जनताहरूले दान गरेको छ। त्यो क्यास त्यसैबाट यो जति पनि सामानहरू बनाइयो, जे कामहरू गरिएको छ त्यसबाट भएको हो। र त्यो भेन्टिलेटरहरू अरू त्यो दान दिएको सामानहरूको सबै मूल्याङ्कन गर्ने हो भने मैले त मूल्याङ्कन गरेको होइन, साथीहरूले मूल्याङ्कन गर्दाखेरि 20 करोड जतिको काम भएछ भन्ने भएको छ। यति हो, धन्यवाद छ। धन्यवाद महावीर पुन्ज्यू र यहाँको थुप्रै र ठुलो सहयोगको लागि पनि। निश्चय पनि यो कोभिड पेन्डेमिकमा चाहिँ थुप्रै नै नयाँ नौला आविष्कारहरू र नयाँ शोधहरू पनि आए। अब हामी झन्डै कार्यक्रमको अन्तिममा आइपुग्दा यस्ता नयाँ आविष्कार र शोधहरूको लागि हाम्रो आफ्नो देशभित्र कस्तो खालको रणनीतिहरू छ र त्यसमा चाहिँ हाम्रो त्यसको अब कसरी चाहिँ हामीले प्रयोग गरिरहेका छौँ र यो सबै चिजलाई हामीले चाहिँ एउटा चाहिँ राष्ट्रिय संरक्षणभित्र कसरी ल्याउने र त्यसलाई चाहिँ जस्तो महावीर पुनहरूजी जस्तो मान्छेहरूले गरिरहेको सहयोगलाई पनि कसरी चाहिँ हामीले अझ नेसनल र गभर्मेन्ट लेभलमा चाहिँ सहयोग गर्ने भन्ने कुरामा प्रकाश पारिदिँदै र आजको जम्मै हाम्रो चाहिँ प्रस्तुतिकरण दिनुहुने सहभागीहरूको सारांश गरिदिँदै आजको यस सत्रलाई क्लोजिङ रिमार्क्स राखिदिनु हुन यस सत्रका हाम्रा चेयर डाक्टर सुनिल बाबु श्रेष्ठ उपकुलपति नासलाई अनुरोध गर्दछु। धन्यवाद। यसका साथै म पनि यहाँहरूबाट बिदा माग्छु। धेरै धेरै धन्यवाद डाक्टर सरोजा कार्की पाण्डेज्यू। आजको यस सेसन अत्यन्त राम्रोसँग मोडरेसन गरिदिनु भयो। सर्वप्रथम त म नेपाल मेडिकल एसोसिएसन प्रति आभार प्रकट गर्न चाहन्छु। मलाई आजको यस महत्त्वपूर्ण सेसनमा चेयर गर्ने अवसर प्रदान गर्नुभयो र म आजको यस अवसरमा म फ्रन्ट लाइनमा काम गर्नुहुने मेडिकल प्रोफेसनल्सहरूलाई यहाँहरूको सम्मानमा स्याल्युट पनि गर्न चाहन्छु। आज विशेष त आजको सेसनमा हाम्रा माननीय सदस्यज्यूले धेरै राम्रो ओपनिङ रिमार्क्स, आई ओपनिङ रिमार्क्स दिनुभयो र कसरी यसलाई यो साइन्सको सेक्टरलाई यो पोलिटिकल एङ्गलबाट पनि हेरेर यसलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरा राम्ररी राखिदिनु भयो। र त्यसपछि हाम्रो मेजर आजको एउटा वन्डरफुल प्रेजेन्टेसन, 4 जना एकदम विभिन्न संस्थाबाट प्रतिनिधित्व गर्नु भने 4 जना महानुभावले आफ्नो प्रेजेन्टेसनहरू राख्नुभएको म यहाँहरूलाई राख्न चाहन्छु। पहिलो प्रेजेन्टेसन चाहिँ हाम्रो डाक्टर प्रदीप ग्यावालीजीले एनएचआरसीको तर्फबाट राख्नुभयो। उहाँले विशेषतः यो रिसर्च सेक्टर, रिसर्च बेस्ड पोलिसी बनाएर हामी कसरी एउटा चाहिँ पेन्डेमिकमा जुझ्न सकिन्छ भन्ने कुराहरूलाई एकदम राम्रोसँग उठान गरिदिनु भएको छ। त्यसमा पनि रिसर्च क्यापेसिटीमा चाहिँ उहाँले जोड दिनुभएको मैले उहाँको प्रेजेन्टेसनमा पाएँ। त्यसको लागि एनएचआरसीले गरेका एक्टिभिटिजहरू, ट्रेनिङहरू दिने र रिसर्च कल्चरको डेभलप गर्ने कुरालाई चाहिँ उहाँको आफ्नो प्रेजेन्टेसनमा उल्लेख गर्नुभएको थियो। एकदम राम्रो प्रेजेन्टेसन भएको थियो। त्यस्तै अर्को प्रेजेन्टेसन दोस्रो वक्ता हुनुहुन्थ्यो यो एनटिडिसीका प्रतिनिधि हाम्रो डाक्टर प्रकाश शाहजीले अत्यन्त राम्रोसँग उहाँले चाहिँ एउटा पेन्डेमिक र अन्य डिजिजहरूको कस्तो रिलेसन छ, सम्बन्ध अन्तर्सम्बन्ध कस्तो छ, त्यसको इम्प्याक्ट के हुन्छ भन्ने कुरा अत्यन्त राम्रो तरिकाबाट डेटा सहित उहाँले चाहिँ राख्नुभएको छ। उहाँले एउटा टिभीसँग जोडेर
आफ्नो प्रस्तुति गरिरहनु हुँदाखेरि अत्यन्त राम्रोसँग चाहिँ उहाँले के उजागर गरिदिनु भयो भने यो पेन्डेमिक, यो कोभिड-19 को जुन पेन्डेमिक आएको छ, त्यो पेन्डेमिकले टिभीको डायग्नोसिसमा के असर परिरहेको छ, यो कति यसले चाहिँ असर परिरहेको छ र यसले गर्दाखेरि सेटब्याकै 5 to 8 इयर्स हामी चाहिँ ब्याक हुन पुगेका छौँ भन्ने कुरा एकदम राम्रोसँग डेटाद्वारा प्रस्तुतिकरण भएको छ। त यो एउटा मननयोग्य कुरा रहेको छ। र उहाँले एउटा के छ भन्दाखेरि यो जुन डायग्नोसिस हुन बाँकी चाहिँ एउटा कम्युनिटीमा चाहिँ त्यो छ, त्यसलाई चाहिँ डायग्नोसिस ग्याप रहेको छ, जुनलाई चाहिँ मलाई अहिले लागिरहेको एउटा सिटिजन साइन्स कन्सेप्टबाट तपाईँले चाहिँ पिपुलसँग हामीले रिसर्च र हाम्रा चाहिँ एक्टिभिटिजहरू चाहिँ साइन्टिफिक एक्टिभिटिजहरू गर्न सक्यौँ भने चाहिँ त्यसले चाहिँ तपाईँको चाहिँ एकदम हाम्रो कामहरूलाई सहज गर्न सकिन्छ भन्ने मलाई लागिरहेको मैले अनुभूति उहाँको प्रेजेन्टेसनबाट पाएँ। अत्यन्त राम्रोसँग उहाँले राखिदिनु भएको छ। त्यस्तै स्वास्थ्य मन्त्रालयका प्रतिनिधि हाम्रो अनिल थापाज्यूले अत्यन्त राम्रोसँग उहाँले चाहिँ अहिले हामीसँग भएको डेटा, हामीले कसरी डेटा म्यानेज गरिरहेको छौँ, हाम्रो पहिलोको यो कोभिड-19 पेन्डेमिक सुरु हुनुभन्दा अगाडि हाम्रो अवस्था के थियो र अहिले हामी कुन अवस्थामा आइसकेका छौँ भन्ने कुरा चाहिँ अत्यन्त राम्रोसँग उहाँले राख्नु भएको छ। र त्यो एउटा राम्रो लेसन लर्न पनि हो। पेन्डेमिक प्रिपेयरनेसको लागि एउटा राम्रो प्रस्तुतिकरण उहाँले गर्नुभएको छ। म उहाँको प्रेजेन्टेसनबाट पनि एकदमै धेरै कुराहरू हामीले मनन गर्नुपर्ने म देख्दछु। हामीले चाहिँ हाम्रा डेटा ह्यान्डलिङका कुराहरू, रियल टाइम डेटा हाम्रो चाहिँ सेन्ट्रल लेभलमा प्राप्त हुनको लागि स्थानीय तहसम्मको डेटालाई कसरी इन्टिग्रेट गरेर लान सकिन्छ भन्ने कुरा चाहिँ उहाँको प्रस्तुतिबाट ल्याएको छ। त्यो कुरा चाहिँ हामीले मनन गर्नुपर्ने र ती डेटाहरूलाई एउटा एनालाइसिस गरेर एउटा पोलिसी लेभलमा, इन्टरभेन्सनको लेभलमा पुर्याउनको लागि के गर्न सकिन्छ भन्ने कुराको राम्रो लेसन लर्न पनि उहाँले आफ्नो प्रस्तुतिमा दिनुभएको मैले पाएको छु। त्यस्तै एउटा फोर्थ यो प्रेजेन्टेसन हाम्रो राष्ट्रिय आविष्कार केन्द्रको महाबुरपुनज्यूले गर्नुभएको छ। उहाँले एउटा हाम्रो पहिलाको एउटा भनाइ छ नि, निड इज द मदर अफ इन्भेन्सन भन्ने कुरा जुन छ, त्यो उहाँले जुन कस्तो निडहरू आवश्यक आयो र त्यसलाई हामीले समाधान गर्नको लागि हाम्रो एउटा जिरो लेभलबाट कसरी हामीले समाधान दियौँ र कोसिस गऱ्यौँ र अहिले हामी कोसिस गरिरहेछौँ भन्ने कुरा चाहिँ एउटा राम्रो प्रस्तुतिकरण गर्नुभएको छ। र एउटा इनोभेसन सेन्टरले कस्ता कस्ता राम्रा कुराहरू चाहिँ गरेर एउटा चाहिँ सहयोग गर्न सकिन्छ हेल्थ सेक्टरमा चाहिँ उहाँले गर्नुभएका कोभिड पेन्डेमिकको बिचमा गर्नुभएका कुराहरूलाई राम्रोसँग प्रस्तुति गर्नुभयो। र यो आजको 4वटा एकदम वन्डरफुल प्रेजेन्टेसनको आधारमा मलाई आज समय एकदम कम छ, मैले 10 आइजको हिसाबमा हामी कसरी हाम्रो प्रिपेयरनेसमा हामी फोकस गर्न सकिन्छ भन्ने कुरामा म आफ्नो यो क्लोजिङ रिमार्क्सलाई प्रस्तुत गर्न चाहन्छु। पहिलो कुरा चाहिँ हाम्रो पेन्डेमिककोसँग जुझ्नको लागि र हामीले जुधेको यो पेन्डेमिकबाट चाहिँ हामीले सिकेको लेसन लर्नलाई अनुसार हाम्रो पहिलो आई भनेको 10 आईको पहिलो आई भनेको इन्स्टिट्युसन। हामी बिचमा कस्ता कस्ता संस्था छन्, हाम्रासँग कस्ता नियम छन्, हाम्रा कस्ता पोलिसी छन्, यो कुरामा चाहिँ हामीले फोकस गर्नुपर्छ। र यदि हाम्रा संस्थागत संरचनाहरूलाई पनि पुनर्संरचना गर्नुपर्छ भने पनि त्यो कुरा गर्नको लागि योबाट चाहिँ हामीले र हामीलाई चाहिने नियम कानुन एक्टका कुराहरू हैन, पोलिसीका कुराहरू, एमेन्डमेन्ट गर्नुपर्ने कुराहरूलाई पनि यसले राम्रो फिडब्याक दिएको मैले अनुभूति गरेको छु। अर्को कुरा चाहिँ हाम्रो प्रस्तुतिमा 4 जनाको प्रस्तुतिमा आएको छ इन्भेस्टमेन्ट। सेकेन्ड आई भनेको इन्भेस्टमेन्ट, त्यो भनेको लगानी। हामीले यो सेक्टरको पेन्डेमिकमा जुझ्नको लागि, हाम्रा यसका संरचनाहरू तयार गर्नको लागि र हाम्रा इम्प्लिमेन्टेसनमा जानको लागि जुन इन्भेस्टमेन्ट चाहिन्छ त्यो इन्भेस्टमेन्ट सफिसियन्ट छ कि छैन, त्यसले बजेट हामीले मागेका जति पुग्छ कि पुग्दैन, त्यो कुरामा चाहिँ हामीले जोड गर्नुपर्छ। त्यस कारणले मैले सेकेन्ड आईको रूपमा चाहिँ इन्भेस्टमेन्टमा लगानीको लागि मैले यहाँ हामीले लेसन लर्न गर्नुपर्ने देखिन्छ। जस्तो तपाईँको साइन्स एन्ड टेक्नोलोजीको अहिले कुरा गर्नुहुन्छ, हामी 0.4% भन्दा कम बजेटमा हामी काम गरिरहेको अवस्था छ। तर बाहिरको विदेशको विकसित मुलुकहरूको गर्दा 5% अफ GDP को हाराहारीमा इन्भेस्टमेन्ट भइरहेको अवस्था छ। त्यस कारणले ती कुराहरूमा पनि हामीले सोच विचार गरेर हामी प्रिपेयर्ड भएर बस्नुपर्छ भन्ने मलाई लाग्दछ। थर्ड, इन्डिभिजुअल्स, जनशक्ति। अहिले प्रेजेन्टेसनमा पनि आएको छ, हाम्रो जनशक्तिको अभाव छ। त्यसलाई चाहिने पेन्डेमिकसँग जुझ्नको लागि चाहिने जनशक्ति, दक्ष जनशक्ति, ट्रेन जनशक्तिको आवश्यक छ, त्यो प्रिपेयर गर्नुपर्छ भन्ने कुरा पनि यो प्रेजेन्टेसनबाट हामीले लेसन लर्न र प्रिपेयरनेसको लागि हामीले प्रिपेयर्ड भएर बस्नुपर्ने देखिन्छ। राम्रो कुरा अर्को फोर्थ आई
मैले भन्छु इन्टर कोअपरेसन्स हाम्रा संस्थाहरूको बिचमा एकजना एउटा संस्थाले मात्र गर्न सकिँदैन। हामी सबै मिल्यो भने त्यो काम सहज हुन्छ। त्यो कुरा प्रेजेन्टेसनबाट आएको छ। जसरी विभिन्न संस्थाहरूको सहकार्यबाट चाहिँ काम गर्न थालियो तब हामीलाई समस्यासँग जुझ्नको लागि सहजता प्रदान भयो। त्यस कारणले इन्टर कोअपरेसन्स अन्तर सम्बन्ध संस्थाहरूको बिचको मजबुत बनाउनु पर्यो। यसलाई चाहिँ रेगुलर कन्ट्याक्टमा बस्नु पर्यो। यो कुराको लागि प्रिपेयर्ड हुनुपर्छ भन्ने मैले अनुभूति गरेको छु। फिफ्थ, इन्टरनेसनल रिलेसन। साइन्स हेज नो बााउन्डरी। साइन्स एन्ड टेक्नोलोजीको बााउन्डरी छैन। अहिले डाक्टर पुनको प्रेजेन्टेसनमा तपाईँ थाहा पाउनुभयो, उहाँको कोलाबोरेसन नै बाहिरको संस्थाबाट सिकेर उहाँले चाहिँ आफ्नो अगाडि बढाउनु भयो। त्यस कारणले हामी यो कोभिडका कुराहरूमा धेरै रिसर्चहरू जान बाहिर छन्, त्यो रिसर्चहरूलाई हामीले क्यारी अन गऱ्यौँ। त्यसबाट हामी पाठ सिक्यौँ, हाम्रा आफ्ना रिसर्चलाई पनि डेभलप गऱ्यौँ र हामी अगाडि बढ्न सक्यौँ। हामी जुझ्न सक्यौँ र जुझ्दै पनि छौँ। यो कुरा चाहिँ मनन गर्नुपर्छ। त्यस कारणले हाम्रो साइन्स डिप्लोमेसी भन्छ, विज्ञान कूटनीतिमा हामीले जोड दिनु पर्यो। हाम्रा यो फरेन पोलिसीमा तपाईँले हेर्नुभयो भने इकोनोमिक डिप्लोमेसीमा बढी जोड दिएको पाइन्छ। हामी हाम्रा इन्फ्रास्ट्रक्चरको कुरा गर्छौँ, रोड बनाउने कुरा गर्छौँ, ब्रिज बनाउने कुरा गर्छौँ। हामीसँग चाहिँ साइन्टिफिक सफ्ट पावरको रूपमा हाम्रो साइन्टिफिक कोलाबोरेसनमा जोड गर्नु पर्यो, साइन्टिफिक क्यापासिटीमा डेभलपमा जोड गर्नु पर्यो। यो कुरामा पनि हामीले जोड गर्नुपर्छ भन्ने मलाई लाग्छ। र साइन्टिफिक यो साइन्स डिप्लोमेसीमा हाम्रो फरेन पोलिसीमा नै इन्टिग्रेट गरेर लानुपर्छ भन्ने म यो कुरा राख्न चाहन्छु। द फिफ्थ, यो सिक्स्थ चाहिँ इनोभेसन। अहिले डाक्टर पुनले भन्नुभएको हाम्रो अहिलेको आवश्यकतालाई निडलाई फुलफिल गर्ने भनेको इनोभेसन होइन, नवप्रवर्तन। त्यसलाई हाम्रो आवश्यकतालाई फुलफिल गर्ने हिसाबले चाहिँ डेभलप गर्ने, त्यो इनोभेसन बिस्तारै गएर पछि टेक्नोलोजीमा डेभलप हुन्छ। त्यो कुरालाई हामीले गर्नुपर्छ र त्यसको लागि हामी एकदमै हिसाबले अगाडि बढ्नुपर्छ। र अहिलेको जमानामा, आइसिटीको जमानामा, एआईको जमानामा, मेसिन लर्निङको जमानामा हामी त्योतर्फ चाहिँ हाम्रा प्रयासहरू हाम्रा चाहिँ यो विभिन्न किसिमले चाहिँ यसलाई चाहिँ स्ट्रेन्थनिङ गर्ने हिसाबमा चाहिँ हामी त्यसमा जानुपर्छ भन्ने मलाई लाग्छ। अहिले डिजिटाइजेसनको कुराहरू पनि आएको छ। र अब सेभेन्थमा मैले भन्छु इन्फर्मेसन एन्ड कम्युनिकेसन। यो बिना चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ। हामीले पाएका इन्फर्मेसनहरू पब्लिकमा जान सक्ने, पहिले पब्लिक र स्टेक होल्डरहरूमा जान सक्ने चाहिँ व्यवस्था गर्नु पऱ्यो होइन। त्यो इन्फर्मेसन र कम्युनिकेसनको आधारमा अरू पोलिसीहरू सेटअपहरू हुनसक्छ। त्यसरी जान्छ। त्यसमा मैले अहिले पनि भने सिटिजन साइन्स, यो नागरिकलाई सँगैसँगै लिएर जानु चाहिँ हामीले कम्युनिटीलाई सँगैसँगै लिएर जानु चाहिँ अत्यन्त उत्तम हुनुहुन्छ भन्ने कुराहरू मैले जोडेँ। र द एट्थ मैले के भन्न चाहन्छु भने इन्डस्ट्री, हामीले गरेका इनोभेसन, हामीले गरेका रिसर्चबाट आएका कुराहरूलाई जबसम्म कमर्सियलाइज गर्दैनौँ, हामीले इन्डस्ट्रीसँग र प्राइभेट सेक्टरसँग चाहिँ हामी मिलेर काम गर्न सक्दैनौँ, त्यसले चाहिँ हाम्रो मान्यता पाउँदैन। हाम्रो रिसर्च एन्ड इनोभेसन एउटा कुनामा थन्किन जान्छ। यसलाई चाहिँ अलिकति मार्केट ओरिएन्टेड हिसाबले थिङ्क गर्नु पऱ्यो र इन्डस्ट्रीसँग जोडेर चाहिँ हामी लानु पऱ्यो भन्ने मलाई लाग्छ। नाइन्थ मैले छोटकरीमा राखेँ इन्डिजिनस टेक्नोलोजिज। हेर्नुहोस्, हाम्रो मुलुक यति धनी छ इन्डिजिनस टेक्नोलोजीमा। त्यो इन्डिजिनस टेक्नोलोजी म अब नासमा बसिरहँदाखेरि हाम्रा विभिन्न जडीबुटीका कुराहरू पनि आयो यो कोभिडको बेलामा है। त्यो जडीबुटीबाट चाहिँ त्यसलाई अब टेस्टिङ गर्ने, त्यसलाई चाहिँ साइन्टिफिक ब्याकअप गर्ने, त्यो चाहिँ हाम्रा इन्डिजिनस टेक्नोलोजीलाई पनि हामी उठाउनु सक्नु परेको छ। हाम्रा मेडिकल फिल्डमा पनि धेरै कुरा हाम्रा इन्डिजिनस छन्, टेक्नोलोजीहरू छन् जसलाई अलिकति साइन्टिफिक ब्याकअप गर्दै पनि एउटा चाहिँ पिपुललाई चाहिँ त्यसले चाहिँ एउटा सहजीकरण गर्नको लागि, सहजता प्रदान गर्नलाई चाहिँ युजफुल हुनसक्छ। त्यो इन्डिजिनस टेक्नोलोजीमा पनि हामी चाहिँ केही हदसम्म चाहिँ हामीले प्रिपेयर्ड हुनुपर्ने र हामीले त्यो हिसाबमा पनि थिङ्क गर्नु पऱ्यो। अर्को महत्त्वपूर्ण पाटो सबभन्दा यहाँ सबैलाई थाहा छ, हामीले जतिसुकै पोलिसी बनाऊ, जतिसुकै गरौँ, हाम्रो द मोस्ट इम्पोर्टेन्ट इज द इम्प्लिमेन्टेसन। हामी जबसम्म हाम्रा कार्यान्वयनमा त्यो कुराहरू ल्याउन सक्दैनौँ तब हामी टोटल्ली फेल हुन सक्छौँ होइन। त्यस कारणले म यो कुराहरू भन्न चाहन्छु र यसलाई मैले धेरै समय नलिकन मैले यसलाई चाहिँ लास्टमा मैले यो एउटा चाहिँ स्वास्थ्य मन्त्रालयलाई के राख्न चाहन्छु भने म यो साइन्स एन्ड टेक्नोलोजीको यो रिसर्च एन्ड इनोभेसनको चाहिँ हामीले जो पेन्डेमिकको बिचमा चाहिँ एउटा कमिटी बनाएको थियो, त्यसको कोअर्डिनेसन मैले गरिरहेको थिएँ। विभिन्न युनिभर्सिटीका भिसाबहरू त्यसमा हुनुहुन्थ्यो र विभिन्न संस्थाहरूका प्रतिनिधि त्यहाँ हुन्थ्यो र हामीले चाहिँ नलेज म्यानेजमेन्ट सेन्टरको अवधारणा चाहिँ लानुपर्ने रहेछ। हाम्रा डिसिजन मेकिङ गर्नको लागि हाम्रो सरकारलाई, हाम्रो निकायलाई कुन बेलामा के डिसिजन लिएर कसरी जाने, कुन रिसर्चको बेसमा गर्ने भन्ने कुरा चाहिँ एउटा सिङ्गल एउटा संस्थाले होइन, एउटा चाहिँ कोलाबोरेटिभ एप्रोचमा विभिन्न संस्थाहरूको उसमा राखेर त्यो गर्नुपर्छ। र हेल्थ सेक्टरमा
पेन्डेमिकको प्रिपेयरनेस पेन्डेमिकको बारेमा डिसिजन गर्नको लागि पेन्डेमिकको लागि एक्सनको लैजानको लागि म एउटा आजको मैले कन्क्लुडिङ यो चाहिँ के भन्नुहुन्छ यो हेल्थ सेक्टरको चाहिँ नलेज म्यानेजमेन्ट सेन्टर अथवा यहाँले चाहिँ के भन्नुहुन्छ युनिट भन्नुहुन्छ आइएमयुको कुरा गर्नुभएको थियो त्यसलाई नै अलिकति होइन विज्ञहरूको पनि त्यसमा सहभागिता हुने गरेर त्यो बनायो भने डेफिनेटली हामी नेक्स्ट पेन्डेमिकमा हामी जुझ्न सक्छौँ हामी सफलता साथ हाम्रो एकदमै लक्ष्य बमोजिम हामीले जुधेर हाम्रा जनताहरूको रक्षा सुरक्षा हामी दिन सक्छौँ भन्ने मलाई लाग्दछ र आजको यस महत्त्वपूर्ण कार्यक्रम यो सेसन धेरै नै यहाँहरूले पनि इन्जोय गर्नुभयो होला भन्ने मलाई लाग्छ धेरै फ्रुटफुल थियो यसबाट हामीले धेरै लेसन लर्न गर्नुपर्ने म देख्दछु यति कुरा राख्दै म पुनः आयोजक नेपाल मेडिकल एसोसिएसनप्रति आभार प्रकट गर्न चाहन्छु र यो समिट हेल्थ समिटको उत्तरोत्तर प्रगति र किनभने आगामी दिनमा पनि यो हुँदै जाओस् फर्स्ट भएको छ र यसको सफलताका साथ सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु धन्यवाद रिसर्च एन्ड इनोभेसन एन्ड अपर्च्युनिटी फर पेन्डेमिक प्रिपेयर्डनेस विषयमा आफ्नो विचार आफ्नो प्रेजेन्टेसनहरू राखिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु यो सत्रको आउटपुट निकै नै पोजिटिभ रह्यो जस्तो पनि लाग्छ र यहाँहरूले पनि AP1बाट हामीलाई लाइभ हेरिरहँदा हाम्रो देश नेपालमा के कस्तो कुराहरूमा इनोभेसन भइरहेका छन् त के कस्तो विषयमा प्रोग्रेस भइरहेको छ त भनेर थाहा पाइहाल्नुभयो थ्याङ्क यू भेरी मच थ्याङ्क यू एभ्रिवान जीवन तिमी सामान लिन जाने भने होइन अझै गएको छैनौ कस्तो जिउ दुखिरहेछ भने आज अलि गाह्रो पो भइरहेछ त ल के भयो त अचानक बिहानसम्म त ठिकै थियो त बिहान अलिअलि सुरु भएको थियो अहिले त अलि बढी नै हुन थाल्यो तपाईँमा ज्वरो आउने खोकी लाग्ने घाँटी दुख्ने रुगा लाग्ने र सास फेर्न गाह्रो हुने जस्ता समस्या देखिएका छन् भने तुरुन्तै कोभिड-19 को परीक्षण गराउनुहोस् कतै तिमीलाई तिमी पनि कहिलेकाहीँ यस्तो भइहाल्छ नि अब यति हुँदैमा कोरोना भन्न कसरी मिल्छ भन त के थाहा अहिलेको भाइरसको त लक्षण पनि कति धेरै छ रे अनि पहिलाको भन्दा संक्रामक र कडा पनि छ रे तिमी झन् डर नदेखाउ न मलाई सामान्य दुख्या हो के केही भएको छैन यो बेला डर देखाउने भन्दा पनि जाँच गरेर ढुक्क हुने बेला हो बरु गएर जाँच गरेर आऊ न पर्दैन के हेर यदि तिमीलाई कोरोना लागेको भए तिमी हामी सबैलाई खतरा भयो अनि पुरै परिवार नै जोखिममा भयो के तिमीलाई हाम्रो माया लाग्दैन हुन्छ अब तिमीले भनेपछि मान्नै पर्यो नि समयमै परीक्षण गरी रोगको पहिचान भयो भने आफूसँगै आफ्नो परिवारलाई पनि कोरोनाबाट बचाउन सकिन्छ तपाईको ज्यानको सुरक्षा तपाईकै हातमा छ सतर्क रहौं सुरक्षित रहौं स्वास्थ्यलाई हानिकारक VOC मुक्त जापानको सर्वोत्कृष्ट हेल्दी होम पेन्ट्स KNP a subsidiary of Kansai Nerolac Paints हजुर दिदी जीवनलाई एकदमै ठीक छ दिदी हजुर सामान्य लक्षण देखिएको अवस्थामा घरमै राम्रोसँग ख्याल गर्यो भने पनि निको हुने रहेछ अहिले हामी बाहिर जान लागेको राखिदिन्छु ल जाऊ हिँड तिम्रो मास्क खोइ त अब पनि के लाउनु लकडाउन पनि खुलिसक्यो अब त कोरोना नि सकिसक्यो होला ल लकडाउन खुल्नुको मतलब भाइरस संक्रमण कम भयो भन्ने हो त यो त सबैलाई सजिलो होस् भनेर पो गरेको त फेरि नतर्साउ न यार हो यो हो नि त तरिका अहिले घर बाहिर जाँदा आउँदा कोरोना संक्रमणको जोखिम झन बढी हुन्छ त्यसैले जरुरी कामले घर बाहिर जाँदा भ्याक्सिन लगाएका वा नलगाएका सबैले अनिवार्य रूपमा मास्कको सही तरिकाले प्रयोग गर्नुपर्दछ संक्रमण नियन्त्रणका लागि मास्कको प्रयोग एउटा भरपर्दो माध्यम हो तपाईको ज्यानको सुरक्षा तपाईकै हातमा छ सतर्क रहौं सुरक्षित रहौं लक्ष्मी मेरो रिपोर्ट पोजिटिभ आयो मैले पनि सामान्य ठानेको थिएँ तर पोजिटिभ देखियो पोजिटिभ देखिए पनि सामान्य लक्षणको अवस्थामा त्यति आत्तिहाल्नु पर्ने चाहिँ होइन रहेछ म 3 दिनदेखि घरमै एकान्तवासमा बसेको छु तर एकान्तवासमा बस्दा पनि आफ्नो स्वास्थ्यको विशेष ख्याल चाहिँ राख्नुपर्छ आफ्नो शरीरको तापक्रम र अक्सिजन नापिरहने हल्का व्यायाम गर्ने बिहानको घाम ताप्ने
प्रशस्त मात्रामा आराम गर्ने। जीवन ए अहिले कस्तो छ तिमीलाई? अक्सिजन ठिकै देखियो अनि अहिले ज्वरो पनि घटेको छ। ठिक छ। एकान्तवासमा बसेको समयमा पोसिलो खाना, गेडागुडी, माछा मासु, अन्डा खानुको साथै तातो झोलिलो पदार्थ प्रशस्त मात्रामा पिउनु पर्दछ। डाक्टरको सल्लाह मान्ने र यति गर्दा गर्दै पनि गाह्रो भएमा तुरुन्तै नजिकैको अस्पताल वा स्वास्थ्य संस्थामा थप उपचारका लागि जानुपर्छ। तपाईको ज्यानको सुरक्षा तपाईकै हातमा छ। सतर्क रहौं, सुरक्षित रहौं।